आजको मङ्गलबारे छलफल श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। आजको यो कार्यक्रम हामी मार्टिन चौतारी र बर्डियन डेटाको सहकार्यमा गर्दैछौँ र यो कार्यक्रम जुममा चलिरहेको छ र यो मार्टिन चौतारीको फेसबुक पेजमा लाइभ पनि भइरहेको छ। आजको हाम्रो विषय डिजिटल संसारमा गोपनीयताको हक भन्ने छ। हामीसँग दुईजना वक्ताहरू हुनुहुन्छ, रिता बरामु, उहाँ बर्डियन डेटाबाट, उहाँले चाहिँ यही विषयमा रिसर्च गर्दै हुनुहुन्छ, त्यसको फाइन्डिङ पनि प्रेजेन्ट गर्नुहुन्छ। अनि अर्को वक्ता चाहिँ हाम्रो जीवेश झा हुनुहुन्छ, उहाँ शाखा अधिकृत धनुषा जिल्ला अदालतबाट, उहाँले चाहिँ यो गोपनीयताको हकको कानुनी पक्षबारे पनि बोल्नुहुन्छ। आजको कार्यक्रम हाम्रो सधैँ चाहिँ 2 चरणमा हुनेछ। सुरुमा हाम्रो प्रमुख वक्ताहरूले आफ्नो कुरा राख्नुहुन्छ, उहाँहरूले 20-20 मिनटमा आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि हाम्रो प्रश्न टिप्पणी गर्ने पालो हाम्रो त्यो चरण सुरु हुन्छ। त्यस क्रममा जुममा भएका व्यक्तिहरूले यो जुममा भएको च्याट बक्स या रेज ह्यान्ड अप्सन प्रयोग गर्न सक्नुहुन्छ। अनि फेसबुक मार्फत हामीसँग जोड्नु भएका व्यक्तिहरूले कमेन्ट बक्समा आफ्नो प्रश्न टिप्पणी राख्न सक्नुहुन्छ। हामी ती प्रश्न टिप्पणी प्रमुख वक्ता समक्ष राख्नेछौँ। केही सूचना, पहिलो चाहिँ अब यो कार्यक्रम अनलाइनमा चलिरहेको छ, त्यो कारणले कुनै पनि बेला प्राविधिक गडबडी हुनसक्छ। त्यस्तो अवस्थामा कृपया धैर्य धारण गर्नुहोला। हामी सकेसम्म चाँडो त्यो समस्या समाधान गर्नेछौँ। हाम्रो अर्को सूचना चाहिँ हाम्रो अब आउने छलफलको बारेमा छ। हाम्रो अर्को छलफल यो चाहिँ भोलि छ, यो विशेष कार्यक्रम हो, यो दिउँसो 1 बजे, यो 2077 माघ 21 गते 3 फेब्रुअरी 2021। यो चाहिँ डेमोक्रेसी रिसर्च सेन्टर नेपाल र मार्टिन चौतारीको सहआयोजनामा हुँदैछ। विषय कोभिड-19 महामारी कालमा स्थानीय सरकारको बजेट प्राथमिकता तथा कार्यान्वयन। अनि वक्ता 3 जना हुनुहुन्छ। पहिलो मन्जु मलासी, उहाँ प्रमुख दिपायल सिलगढी नगरपालिका डोटीबाट। अनि अर्को वक्ता रङ्गिला कुमारी जयसवाल, उहाँ उपप्रमुख गरुडा नगरपालिका रौतहटबाट। अनि तेस्रो लेखबहादुर तामाङ दर्शन लामा, उहाँ चाहिँ वडा अध्यक्ष पोखरा महानगरपालिका 13 कास्कीबाट। अनि हाम्रो अर्को छलफल चाहिँ अर्को आइतबार छ। यो चाहिँ रिसर्च सेमिनार सिरिज हो। यो चाहिँ 25 माघ 2077 मा, यो भनेको 7 फेब्रुअरी 2021 आइतबार, शान्ति प्रक्रियाको अवधिमा नेपाली सुरक्षा क्षेत्रमा बेलायत, भारत र चीनको प्रभाव भन्ने विषयमा डाक्टर सफल घिमिरेले बोल्नुहुन्छ। उहाँ चाहिँ सुरक्षा तथा नीति अनुसन्धाता। अघि मैले भने चाहिँ सुरुमा हाम्रो प्रमुख वक्ताले आफ्नो कुरा राख्नुहुनेछ, उहाँले 20 मिनटमा राख्नुहुन्छ। सुरुमा जीवेश झाले यो गोपनीयताको हकको कानुन पछि बारेमा बोल्नुहुन्छ 20 मिनटमा। जीवेश झाजी। भेरी गुड मर्निङ, सम्पूर्णमा नमस्ते। म जीवेश झा, अहिले धनुषा जिल्ला अदालतमा म शाखा अधिकृतको रूपमा कार्यरत छु। योभन्दा पहिला म काठमाडौँ युनिभर्सिटीको स्कुल अफ लमा आई वाज वर्किङ एज अ लेक्चरर अफ ल। And now I'm going to present on right to privacy in digital world. I will be focusing on how this legal framework and even the Constitution of Nepal, what are the mandates for right to privacy. So basically, my presentation will be focused on the domestic laws and in the light of international practices or international conventions as well. I will be discussing about the similar provision which had been envisaged under Indian Constitution, even in United States and England as well. So for discussing about this right to privacy, we all are knowing that everyone wants to have their private facts to be under the control of their own domain. भन्नुको अर्थ के भने मेरो कुरा, म आफ्नो कुरा कुन कुरा म कति हदसम्म मेरो बाहिर जाओस् त्यसको अल्टिमेट अथोरिटी म नै हुनुपर्छ भन्नुको इच्छामा भर पर्छ। द्याट कति हदसम्म मैले त्यसलाई त्यो मेरो आफ्नो जुन कुरा हो, मेरो आफ्नो जुन भनाइ हो, हुनसक्छ म आफ्नो साथीसँगै म आफ्नो केही कुरा गर्छु भने त्यो मेरो साथीले कतिसम्म चाहिँ त्यो कुराको मोड वा त्यो कुराको मिन्स चाहिँ पब्लिस गर्ने मिन्स कतिसम्म उसले पाउँछ वा पाउँदैन, त्यसको डेस्टिनी मैले नै, त्यसको भाग्य विधाता पनि म नै हो भन्ने राइट टु प्राइभेसीले ग्यारेन्टी गर्ने कुरा हो। एन्ड दिस राइट टु प्राइभेसी हेज बिन ग्यारेन्टिड टु एभ्री सिटिजन इन आवर कन्ट्री। त्यही भएर त्यो यसको काम चाहिँ मेन खासमा भनेको बडीली इन्टिग्रिटी, गुड नेम र डिग्निटीको कुरा हो। तपाईँको आफ्नो पर्सनल आइडेन्टिटी हो वा बडीली इन्टिग्रिटी भन्नाले कुनै मान्छेको मानौँ न, सपोज बिफोर म्यारेज अर आफ्टर म्यारेज, सपोज एकछिनका लागि भर्जिनिटीका कुरा छन् भने द्याट वुड फल अन्डर द क्लाउड्स अफ राइट टु प्राइभेसी। सो फार इफ अ पर्सन हेज अ सर्टेन काइन्ड अफ डिजिजेस एन्ड ही डजन्ट विश टु कम्युनिकेट टु द अदर्स,
then a person would not be made bound to reveal those sort of things because it's protected under the right to privacy. तर यो सबै कुराहरूको बिचमा अहिले इन्टरनेटको विथ द एडभेन्ट अफ इन्टरनेट इन्फर्मेसन टेक्नोलोजी यहाँ आइडेन्टिटी थेफ्टको कुरा आउँछ. सपोज म फेसबुकको पेजमा I am speaking to my friend and I am not revealing my original identity, and I have made so many Facebook accounts and I am communicating with the cloned profiles, then how this sort of issues would be dealt? So it would be dealt under public law. भन्नुको अर्थ के हो भने क्रिमिनल लमा डेल्ट हुने हो. यो चाहिँ हाम्रो यो साइबर ल भन्दा पनि बढी हामी क्रिमिनल लतिर जान्छौँ. एन्ड अ पर्सन वुड बी हेल्ड लायबल एन्ड ही has to serve jail sentence as well. त्यही भएर हामी आइडेन्टिटी थेफ्टको कुरा, क्लोन्ड प्रोफाइलको कुरा, किनकि अहिले सबैभन्दा ठुलो समस्या के हो, सोसल नेटवर्किङ साइट्सले कहिले पनि भन्दैन कि तपाईँ आफ्नो रियल नामै भन्नुहोस्. हुन त रेकमेन्डेड हो, त्यो हिदायत भन्छ नि, त्यो रेकमेन्डेड मात्र हो कि तपाईँलाई चाहिँ रेकमेन्ड गरिएको छ कि तपाईँ आफ्नो ओरिजिनल नाम भनिदिनुहोस्. बट अ पर्सन इज नट अ पर्सन कसरी चाहिँ बााउन्ड गर्ने कि रियल लाइफमा त मान्छे जो फ्रड हो उसले मान्छे फ्रडुलेन्ट मान्छेले फ्रडुलेन्ट प्र्याक्टिस गरेर हुन्छ, डिजिटलमा गाह्रो छ. तर यो सबै कुराको लागि त्यही भएर भनिन्छ कि लमा एउटा यो एकदमै क्वेसन के हो भने युजर जेनेरेटेड कन्टेन्टका लागि को लायबल हुने. सपोज फरवर्डिङ मेसेज फेसबुक वाट्सएपमा आउँदैछ, कसैको बारेमा छ भने, कसैको प्राइभेसी इन्फ्लुएन्स गर्दैछ भने त्यहाँ कति हदसम्म कसलाई हामी लायबल मान्ने त होइन. त्यो जतिले फरवर्ड गरे त्यो सबै हामी सबैलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको भित्र हामी प्रोसिक्युट गर्ने कि, अथवा मानव सपोज डिफामेसनका लागि प्रोसिक्युट गर्ने कि, अथवा भायोलेसन अफ प्राइभेसीका लागि प्रोसिक्युट गर्ने, वा हामीसँग भएको एक्जिस्टिङ मुलुकी अपराध संहितामा हामी जाने. त्यो इट्स अप टु अस होइन, इट्स अप टु आवर प्रोसिक्युटिङ एजेन्सी. तर कुरा के हो भने यो अहिलेको इस्युजमा आउने भनेको राइट टु प्राइभेसीको कन्सर्नमा डिजिटलाइजेसनले एउटा नयाँ प्याराडाइम ल्याइदिएको चाहिँ अवश्य छ. अब राइट टु प्राइभेसीको एक्सटेन्टको कुरा गर्ने हो भने हामी एक्सटेन्ट नेचुरल पर्सनदेखि लिएर जुरिस्टिक पर्सन सबैमा चाहिँ यसको एक्सटेन्ट हो भने जो मान्छेसँग सम्बन्धित हो होइन, अथवा जसको बारेमा कुरा गरिँदैछ. जस्तै सपोज मानौँ कुनै कसैको बारेमा इन्फर्मेसन प्रोसेस गरेको छ भने वा रिक्वेस्ट गरेको छ भने तिनीहरू चाहिँ डेटाका सब्जेक्ट हुन्छन् भने यो इस्युलाई राइट टु प्राइभेसी, उनीहरूका राइट टु प्राइभेसी कसरी ग्यारेन्टी हुने भन्ने कुरालाई आर्टिकल 28 अफ आवर कन्स्टिट्युसन ग्यारेन्टिज द्याट कि एभ्री सिटिजन वुड ह्याभ राइट टु प्राइभेसी ओभर द रेजिडेन्ट प्रोटेक्ट एन्ड ही अर सी इज एन्टाइटल टु गेट प्रोटेक्टेड फ्रम एन अथोराइज्ड इन्ट्रुजन. त्यही भएर अहिले चाहिँ एबिलिटी अफ स्टेट एज वेल एज दिस प्राइभेट मानव डकुमेन्ट्सका लागिदेखि लिएर उसको रेकर्ड करेस्पोन्डेन्स होइन, उसका हेल्थ कन्डिसनदेखि लिएर सबै थोक राइट टु प्राइभेसीको भित्र प्रोटेक्टेड हुने र उसको त्यो लेजिटिमेट एक्सपेक्टेसन हो. यो लेजिटिमेट एक्सपेक्टेसन एडमिनिस्ट्रेटिभ लको एउटा डक्ट्रिन हो विच सेज द्याट कि मान्छेको इस्टाब्लिस्ड प्र्याक्टिस, जस्तै सपोज मानौँ न मेरो चिठी पहिला यो फेसबुक नआउनुभन्दा पहिला अथवा स्क्यानर नआउनुभन्दा पहिला त हुलाकबाट चिठी जान्थ्यो नि. चिठीकोमा लाह लागेपछि अथवा चिठीको गमले टाँसेपछि जसको नाममा चिठी जान्थ्यो हुलाको कर्मचारीले त्यो पढ्ने कुरा हुन्थेन. उसले नै सम्बन्धित मान्छेले नै पत्र बुझेको भनेर सही गर्थ्यो र सम्बन्धित मान्छेले नै पत्र पढ्थ्यो र पत्र खोल्थ्यो. यही कुरा राइट यो भलै इन्टरनेटमा होस् वा सपोज फेसबुक वा वाट्सएप जेसुकै माध्यम होस्, यदि कुनै मेसेज छ भने त्यो मेसेजको अल्टिमेट रिसिभर को हो त, उसले नै पढ्न पाउनुपर्छ. त्यही भएर राइट टु प्राइभेसी लेजिटिमेट एक्सपेक्टेसनसँग पनि जोडिएछ. कुनै पनि मान्छेको त इललेजिटिमेट एक्सपेक्टेसन होइन उसको आफ्नो इन्फर्मेसनको कुरामा. त्यही भएर इन्फ्रिन्जमेन्ट चाहिँ हुन सक्ला. त्यो इन्फ्रिन्जमेन्ट कसरी होला त भन्दाखेरि इन्ट्रुजनदेखि लिएर अथवा बाई द डिस्क्लोजर अफ द कन्टेन्ट अफ द इन्फर्मेसन. मानव सपोज तपाईँले कुनै साथीलाई यो कुरा नभनौँ है भनेर भन्नुहुन्छ भने तर उसले यदि तपाईँको कुनै मेसेजलाई सपोज स्क्रिनसटै होस्, अहिलेको समयमा सबैभन्दा इजिली वेमा डेटाको डिस्क्लोजर हुने भनेको अब त्यो वेमा यदि हुन्छ भने त्यो चाहिँ द्याट गोज इन भायोलेसन अफ राइट टु प्राइभेसी. त्यही भएर हामी राइट टु प्राइभेसी बडली इन्टिग्रिटीदेखि लिएर फामा जसलाई हामी फेम अथवा डिग्निटी नेम फेमसँग जोड्दैछौँ सबैमा आकर्षित हुने हुन्. त्यही भएर यो किसिमले राइट टु प्राइभेसीलाई इम्प्लिमेन्ट गर्नका लागि नेपाल सरकारले चाहिँ इन्डिभिजुअल्स राइट टु प्राइभेसी एक्ट 2075 विक्रम सम्वत
2018 भनौँ 2018 मा चाहिँ ल्यायो। यसले चाहिँ यो एक्ट एउटा स्पेशल लेजिस्लेसन हो which has been enacted to give effect to the fundamental rights provision of the Constitution. So far, the Section 3 of this Act provides this right to privacy over a person's health, orientation, reputation, medical condition, biological condition, potency or consensual affair, private pregnancy, and the likes. If I'm not willing to disclose my privacy with a girlfriend or with anyone, then I would not be made bound to reveal those kind of affair. तर सपोज अरू लजहरू छुट्टै छन्, मानौ सपोज बाइकामीमा प्रोसिक्युट गरिएला अथवा एडल्ट्रीमा प्रोसिक्युट गरिएला, दोज कन्सर्न्स आर अदर कन्सर्न्स। तर सपोज म हिजो सपोज जानकी हस्पिटलमा म सपोज जान्छु, जनकपुर अञ्चल अस्पतालमा म सपोज जान्छु र म यदि सपोज म टाइफाइडको पेसेन्ट भएर म जान्छु भने मलाई मेरो ट्रिटमेन्ट भइसकेको छ वा हुँदैछ भने अरूले मलाई बाउन्ड गर्न चाहिँ सक्दैन कि तिमी भन तिमी कुन डक्टरसँग भेट्यौ, तिम्रो टाइफाइडको रिजन के हो, किनकि त्यो मेरो नितान्त प्राइभेसीको म्याटर हो हैन। र रहेको कुरा अब डिस्प्युट्सका कुराहरूमा जस्तै फ्यामिली डिस्प्युट्स कोर्ट केसेस चाहिँ राइट टु प्राइभेसीको केसमा प्रोटेक्टेड हुन सक्दैन, किनकि जब हामी कोर्टमा जान्छौँ भने त्यो चाहिँ अल्टिमेटली मानव सपोज आइडेन्टिटी रिभिलका कुराहरू जस्तै भिक्टिम रेप भिक्टिमदेखि लिएर अथवा बाल इजलासमा जुन हियरिङ होला त्यो चाहिँ बन्द इजलास होला, तर उसको आइडेन्टिटी रिभिल गरिएन होला, उसको प्राइभेसी त्यहाँसम्म ग्यारेन्टिड होला। तर हामी यदि भन्छौँ भन्दाखेरि एभ्रिथिङ चाहिँ प्राइभेसीको नाममा चाहिँ मात्र मेरो नआओस् भन्न चाहिँ त्यो किसिममा भन्न पाइँदैन। त्यही भएर यदि हेल्थ कन्डिसनदेखि लिएर त्यो केसमा अब त्यो केसमादेखि लिएर प्राइभेसी चाहिँ ग्यारेन्टिड छ। तर अब जस्तो सपोज मानव फिक्सिङ अफ सिसिटिभी क्यामेरा ओभर समन्स रेसिडेन्ट अथवा चेन्जिङ रुममा यदि सपोज सिसिटिभी क्यामेरा फिक्स गरिदिन्छ भने होइन त्यो सबै राइट टु प्राइभेसीको भायोलेसनमा हुन जान्छ। र सपोज मानव पुलिस एक्सन छ, कुनै क्रिमिनल केस चलिरहेछ, त्यहाँ चाहिँ सपोज उसले एभिडेन्स कलेक्सनका लागि यदि मानव सपोज ऊ आफ्नो काम अगाडि बढाउँदैछ भने द्याट वुड नट गो अगेन्स्ट द राइट टु प्राइभेसी, किनकि इट्स द पार्ट एन्ड पार्सल अफ द इन्भेस्टिगेटिङ प्रोसेस। दिस इज हाउ द प्रोसिक्युसन वर्क्स एन्ड प्रोसिक्युट अ पर्सन अन्डर अ चार्ज। अब यहाँ हामी हेर्ने हो भने इलेक्ट्रोनिक मिन्सदेखि लिएर कम्युनिकेसनका यो हाम्रो एक्ट एउटा स्पेसल लेजिस्लेसन भएको कारणले बायोमेट्रिकदेखि लिएर प्रपर्टी डकुमेन्ट्स, अब राइट टु प्रपर्टीकै कुरा गरौँ, कुनै मान्छे कति सम्पत्ति छ त्यो चाहिँ यदि उसले बताउन चाहँदैन भने he or she cannot be compelled to reveal those information, किनकि that right to property is a fundamental right of every person that is known to all. But right to property मा privacy is also a fundamental right. त्यही भएर त्यहाँ चाहिँ यो कोर्ट केस अनलेस अदरवाइज जब कुनै एउटा सिचुएसन आउँदाखेरि मात्रै हो, मानौँ न सपोज अदालतमा केस चल्दैछ, अब डिस्प्युट भयो होइन भने त्यहाँ चाहिँ त्याती फाँटवारी मागिएला, मानव सपोज डिभोर्सको केस हुन्छ भने हस्बेन्ड र वाइफ दुइटैको चाहिँ उसको त्याती फाँटवारी मागे, त्यो बेलामा उसले आफ्नो प्रपर्टी गर्ने हुन्। तर त्यो चाहिँ राइट टु प्राइभेसीको भायोलेसनमा जाँदैन, किनकि कोर्ट केसेस हो, डिस्प्युट्स हो, त्यहाँ चाहिँ त्यो अल्टिमेटली डिस्प्युट्समा परिणत भयो। तर के हो भने इन्टरसेप्ट गर्ने वा इन्भेस्टिगेटिङ गर्ने एजेन्सीहरूका वा कम्प्युटर स्टोर्ड तपाईका कुराहरू, सपोज तपाईँको कम्प्युटरमा कुनै डकुमेन्ट छ भने त्यसलाई चाहिँ त्यो तपाईँको राइट टु प्राइभेसी भित्रका कुरा हुन्। तर तपाईँ इन्भेस्टिगेसनमा चाहिँ तपाईँकै कम्प्युटरमा कुनै डकुमेन्ट छ भने त्यो चाहिँ मेरो नखोलिदिए हुन्थ्यो भन्न चाहिँ पाइँदैन, किनकि त्यो कम्प्युटरबाट यदि कुनै अफेन्स कमिट गरिएको छ भने द्याट अल्टिमेटली गोज टु द बिकम्स द सब्जेक्ट अफ इन्भेस्टिगेसन। अब यहाँ चाहिँ हाम्रो केसमा प्रब्लम के भयो भने साइबर स्पेसका लागि कतिसम्म साइबर स्पेसमा सर्भिलेन्स हुने त्यो हाम्रो लले भन्दैन। यहाँ चाहिँ कुरो के भइदियो भन्दाखेरि एउटा भन्छौँ नि हामी कार्ट बिफोर द होर्स एप्रोच अफ सर्भिलेन्स भइदियो, किनकि अब यो वेमा तिमी अगाडि बढ, तिम्रो पछाडि पुलिस छ है भन्ने किसिमले भएको जस्तो देखिन्छ, किनकि पुलिसलाई अल्टिमेटली अथवा इन्भेस्टिगेटिङ एजेन्सीलाई एकदम एक्सट्रिम पावर हेज बिन प्रोभाइडेड होइन। तर कतिसम्म पावर प्रोभाइड हुने, उसका लिमिटेसनहरू कतिसम्म हुने, अथवा मानौँ न सपोज त्यो मोड के हुने, सपोज हरेक टेक्नोलोजीका लागि
एउटा अर्को मानौ न सपोज one size doesn't fit all भन्छ नि हामी। त्यही भएर यहाँ चाहिँ कतिसम्म कुन कुराको लागि के हुने भन्ने कुराको यहाँ मेन्सन पाइँदैन। जस्तो मानौ अब त्यो अर्को यो लजहरूको यदि हामी हेर्छौँ भने ग्रे एरियाको सेक्सनमा मैले राखेको छु कि यो हाम्रो इन्डिभिजुअल्स राइट टु प्राइभेसी एक्ट 2018 मा अरू के ल्याकुनाहरू छन् यो अर्को स्लाइडमा मसँग छ। तर यहाँ अहिले बेसिकली भन्दाखेरि हामी चाहिँ ड्यामेज रेपुटेसनदेखि लिएर लोअर डाउन द अथोरिटी अफ अ पर्सन इन राइट थिङ्किङ मेम्बर्स अफ द फ्यामिलीका कुराहरूमा राइट टु प्राइभेसी को कुराहरू छन्। अब ग्राउन्ड अफ जस्टिफिकेसन कुनै मान्छेले मानौ सपोज उसले जस्टिफिकेसन के लागि लेला लिगली हेर्दाखेरि भोलरेन्सी नन फिट इन्जुरी। मानौ सपोज तपाईँ म आफै यदि कुनै घटनालाई निम्त्याउँछु, सपोज जस्तो एउटा जू छ, जूमा म आफै जम्प गरिदियो भने हैन र टाइगरले मलाई सपोज ममाथि अट्याक गर्यो भने त्यो भोलरेन्सी नन फिट इन्जुरी हो। म आफ्नै राइट टु प्राइभेसीको कुरा कुनै म आफ्नै इन्फर्मेसन यदि म फेसबुकमा अपलोड गर्छु भने हैन त्यसको लागि र त्यो अपलोड भइसकेपछि कुनै मान्छे कमेन्ट गर्छ वा कुनै मान्छेले त्यो किसिमले यदि उसले रेस्पोन्स दिन्छ भने त्यो चाहिँ आफैले निम्ताएको समस्या हो कि। त्यही भएर त्यहाँ चाहिँ राइट टु प्राइभेसीको उल्लङ्घन भयो है भनेर भन्न पाइँदैन। त्यही भएर जस्तै पब्लिक इन्ट्रेस्ट इन्फर्मेसनका कुराहरू, मानव सपोज पार्लियामेन्ट्री प्रिभिलेजेसका कुराहरू, मिडिया प्रिभिलेजका फेयर कमेन्टहरू र अथवा कुनै इन्टरनेट सर्भिस प्रोभाइडरहरू चाहिँ कुनै अनलफुल एक्सनका लागि लायबल नहुन सक्छन्। जस्तै अब ग्रे एरियाको कुरा म अघि गर्दै थिएँ कि यहाँ चाहिँ अनअथोराइज्ड इन्टरसेप्सनका कुराहरू विच इम्पावर्स यो अनअथोराइज्ड इन्टरसेप्सनका कुराहरूमा चाहिँ कुराहरू पुलिस अथोरिटीलाई चाहिँ दिया छ कि, तर कतिसम्म दिने भन्ने कुरा के हो भने उसको इन्डिभिजुअल इन्फर्मेसन कतिसम्म चाहिँ त्यहाँ के भन्छ भन्दाखेरि गभर्मेन्टले अथवा प्रोसिक्युटिङ एजेन्सीले कतिसम्म उसले मोनिटर गरिरहेको छ उसलाई थाहा नहुन पनि सक्छ कि। त्यही भएर यो सर्भिलेन्सले चाहिँ यस्तो किसिमको सर्भिलेन्स चाहिँ मिसयुजको इट कुड पेभ द वेज फर द मिसयुज अफ दोज इन्फर्मेसन अफ अ पर्सन। त्यही भएर अर्को कुरा हाउ, व्हेन, वाइ, टु वाट एक्सटेन्ट यो सर्भिलेन्स अन साइबर स्पेस इज द निड अफ आवर। दिस लेजिस्लेसन फेल्स टु इनिसिएट अ डिबेट अर डिस्कोर्स डायलग। त्यो किसिमले हाम्रो यो राइट टु प्राइभेसी एक्टले त्यो किसिमले भन्दैन। अर्को कुरा म सपोज हामी मेडिकल इथनेसियाको कुरा गर्छौँ नि, त्यो बेलामा त्यो कुरामा पनि हाम्रो राइट टु प्राइभेसी चाहिँ यो साइलेन्ट हो। त्यसको इथनेसियाको बारेमा पनि हाम्रो लले केही पनि भन्दैन। त्यही भएर हामी यदि सपोज राइट टु रिसिभ अर रिजेक्ट सर्टेन थिङ्स के त्यो पनि राइट टु प्राइभेसी भित्र हो। तपाईँ हाम्रो इमेलमा हेर्नुहोस्, तपाईँ हाम्रो इमेल एकाउन्टमा इनबक्समा धेरै इमेलहरू आइरहेका हुन्छन्। त्यो जबकि हामी प्रमोसनल एडभर्टाइजिङ इमेलहरू त्यो हामीले सब्सक्राइब गरेर हुँदैनौँ, तर उसको कुराहरू आइरहेको हुन्छ। किन मैले त त्यसलाई कुनै कम्पनीलाई यो पठाऊ है भनेर त भन्ने हुँदैन। तर यदि म कुनै कुरालाई राइट टु रिसिभ गर्ने वा रिजेक्ट गर्ने त्यो पनि राइट टु प्राइभेसी भित्र हो। त्यही भएर राइट टु रिसिभ अर रिजेक्टको कुरा पनि हाम्रो लले यसबारे पनि हाम्रो ल साइलेन्ट छ कि त्यो इस्युमा पनि हाम्रो लले बोल्दैन। तपाईँ हाम्रो जिमेलमा हेर्नुहोस्, तपाईँको धेरै इमेलहरू अननेसरी इमेलहरू आइरहेको हुन्छन्, त्यो चाहिँ भायोलेसन अफ राइट टु प्राइभेसी हो। तपाईँ हाम्रो यो केही चाइनिजहरूले चाहिँ एटिएम मसिन्स काठमाडौँमा ब्लक गरेको तपाईँ हामीले यो थाहा पाएकै कुरा हो। यो जस्ट 2019 को घटना हो। यस्तै यो पनि राइट टु प्राइभेसीको एकदमै डिफायन्समा थियो। यदि डिजिटल एभिडेन्स कलेक्सनका लागि यदि हामी सपोज हेर्छौँ, मैले अघि त्यही कुरा गरिरहेको थिएँ, एउटा डिजिटल एभिडेन्स कलेक्सनका लागि स्पेसिफिक कुरा हामी जेनरल रुल, यो लले जेनरल रुल भनिदिएको छ कि, तर स्पेसिफिक कुराका लागि स्पेसिफिक मेथड अपनाऊ है भनेर त्यो किसिमले एउटा डायलग इनिसिएट गरेको वा गभर्मेन्ट एजेन्सीलाई त्यस्तो पावर कन्फर गरेको चाहिँ देखिँदैन। त्यही भएर यदि सपोज अर्को यदि हामी हेर्छौँ भने तपाईँ हामीले थाहा पाएको कुरा हो कि साइबरको चाहिँ अहिले युज एकदमै धेरै हुन्छ। केमा जस्तै सिरियामा अथवा पाकिस्तानमा धेरै केही दिनसम्म वा चाइनामा इभेन हेरौँ न सोसल नेटवर्किङ साइट्सहरू बन्द गरिदिन्छ। इभेन इन्डियामा जब जम्मू एन्ड कश्मीर चाहिँ स्पेसल स्ट्याटस पाएको थियो नि आर्टिकल बाई भर्च्यू अफ आर्टिकल 370 of Indian Constitution, and a time when this article was abrogated by the Narendra Modi government, Narendra Modi government had blocked this WhatsApp, Facebook
एज एन्ड अदर सोसल मिडिया एकाउन्ट्स हैन। त्यो के प्ली के थियो भन्दाखेरि यो चाहिँ एउटा इन्साइट नगरोस्, मानौ न एउटा मान्छेलाई इन्स्टिगेट नगरोस् कि प्रोटेस्टका लागि भिजुअलहरू सार्वजनिक गर्ने वा प्रोटेस्टका लागि जोइन द प्रोटेस्ट, त्यसका खालका मुभमेन्टहरू चलाउने, त्यो किसिमले त्यो चाहिँ फेरि भिक्टिम चाहिँ आफै भइन्छ, मतलब सिटिजन हुन्छ। किनकि सिटिजनको राइट त हो नि फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन, एज वेल एज फ्रिडम राइट टु प्राइभेसी पनि हो। मानव सपोज म राइट टु रिसिभ इन्फर्मेसन, मेरो यदि वाट्सएपमै म ह्याबिचुअल छु, म अरूमा सोसल नेटवर्किङ साइट्समा म कम्फर्टेबल फिल गर्दिनँ, एन्ड आई बिलिभ द्याट WhatsApp इज द बेस्ट एप through which I could communicate with my friend, then the government, if government adopt any policy which tends to ban WhatsApp for certain time frame, then it would be violation of my right to privacy by the government itself. त्यही भएर यहाँ चाहिँ राइट टु प्राइभेसीको भायोलेसन भएकै देखिन्छ। तर समस्या कहाँनिर आउँछ भन्दाखेरि जब हामी पुवर डिजिटल लिटरेसीवाला कन्ट्री हौँ, हामी पोलिटिकली we are a political democracy, हामी कहाँ इकोनोमिकल डेमोक्रेसी हामी त्यति राम्रो गति अवस्थामा छैनौँ। डक्टर B.R. Ambedkar, who is the chief architect of Indian Constitution, he has said that political democracy would be meaningless unless there is economical democracy. किनकि जबसम्म डिभाइड हुन्छ सोसाइटीमा, ह्याप्स र ह्याप्स नटको बिचमा जति धेरै ग्याप हुन्छ, त्यति धेरै आफै यो डिजिटल लिटरेसी पनि त्यति धेरै आफैमा त्यो च्यालेन्जिङ हुन जान्छ। किनकि अहिले जोसँग हाम्रो नेपाल जस्तो देशमा मोबाइल डेटा अथवा वाइफाई एकदमै महँगो छ हैन, यो इस्युमा तर सस्तो भए पनि वा महँगो अफोर्ड गर्ने मान्छे भए पनि सोसल नेटवर्किङ साइट्समा कतिसम्म कन्टेन्ट हाल्ने वा के कन्टेन्ट हाल्दाखेरि लफुल हुन्छ त्यो बारेमा हाम्रा सिटिजन अवेयर छैनन्। फेसबुकमा हामी मजाले लेखिरहन्छौँ कि ट्राभलिङ टु काठमाडौँ, ट्राभलिङ टु युनाइटेड स्टेट्स, ट्राभलिङ टु दुबई, दिस द्याट हैन, गेटिङ म्यारिड, अनि के भन्छ ह्याभिङ कफी विथ दिस द्याट पर्सन भनेर। तर त्यो चाहिँ हाम्रो फेसबुकले अथवा अरू सोसल नेटवर्किङ साइट्सले हाम्रो बारेमा सबै इन्फर्मेसनले थाहा पाइराखेको हुन्छ हैन। त्यसको चाहिँ वेयर अबाउट्स उसलाई पुरै थाहा हुन्छ। हामी आफै केही हदसम्म अवेयर छैनौँ कतिसम्म इन्फर्मेसन त्यहाँ दिने। त्यही भएर यो च्यालेन्जिङ हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीका लागि आफै च्यालेन्जिङ हो। त्यही भएर मैले भोलेन्सी नन फिट इन्जुरिया एउटा लिगल म्याक्सिम मैले त्यही भएर प्रयोग गरेको थिएँ। आफैले आमन्त्रण गर्ने, निमन्त्रण अथवा आमन्त्रण दिने कुरा हो। तर लको कुरामा हेर्ने हो भने यो हाम्रो जुन राइट टु इन्डिभिजुअल्स राइट टु प्राइभेसी एक्ट 2075 विक्रम सम्मत 2018 इन एडी, यसले चाहिँ 3 इयर्ससम्म अप टु 3 इयर्ससम्म जेल हैन, यो अप टु हो यहाँसम्म हैन, र 30,000 रुपैयाँ फाइन अर बोथ एट द भायोलेसन अफ द प्रोभिजन्स अफ द राइट टु प्राइभेसी एक्ट भनेर हाम्रो लले ग्यारेन्टी गरेको कुरा हो। जस्तै हामी के हदसम्म सही छौँ भन्दाखेरि के हदसम्म हामी फरवर्डिङ छौँ, प्रोग्रेसिभ छौँ इन्डियासँग वा अरू कन्ट्रीसँग भने धेरै कन्ट्रीमा अहिले राइट टु प्राइभेसी एक्ट बनिसकेको अवस्था पनि छैन। इभन इन इन्डिया राइट टु प्राइभेसी इज देयर, बट राइट टु प्राइभेसी is guaranteed within the ambit of right to life and personal liberty clause, which is prescribed under Article 21 of Indian Constitution. त्यहाँ चाहिँ ड्यू प्रोसेसको कुरा छ, जस्ट फेयर एन्ड रिजनेबलको कुरा छ। हामी कहाँ पनि द सेम थिङ हेज बिन इन्कर्पोरेटेड इन आवर कन्स्टिट्युसन एज वेल, बट वी आर प्रोग्रेसिभ देन इन्डिया इन रेस्पेक्ट द्याट वी हेभ अ स्पेसल लेजिस्लेसन टु गिभ इफेक्ट टु द राइट टु प्राइभेसी, बट इन्डिया ल्याक्स दिस टाइप अफ इनिसिएटिभ। यदि हामी अर्को हाम्रो एउटा स्पेसल ल हामीसँग भएको भने यो नेसनल आइडेन्टिफिकेसन एन्ड रेजिस्ट्रेसन एक्ट 2075 द्याट इज 2018, यो चाहिँ एउटा फोटो विथ बायोमेट्रिक्सको लागि एउटा नेसनल आइडेन्टिटी दिने एउटा लिगल ड्राइभ हो। यसले चाहिँ गभर्मेन्टलाई इम्पावर के गरेछ, होम मिनिस्टर गृह मन्त्रालय अन्तर्गतको एउटा यो संस्था हुन्छ र यसले चाहिँ हरेक नागरिकलाई अथवा नागरिक हुन योग्य व्यक्तिलाई हैन, हरेक नागरिकलाई अथवा नागरिक हुन योग्य व्यक्तिलाई यसले चाहिँ एउटा नेसनल आइडेन्टिटी विथ फोटो एन्ड बायोमेट्रिक दिने हो। बायोमेट्रिक भनेको तपाईको आइरिसदेखि लिएर फिङ्गरप्रिन्टदेखि लिएर एभ्रिथिङ त्यहाँ हुने हो। तर यो लमा पनि राइट टु प्राइभेसी भायोलेसन गर्नलाई एकदम देयर आर प्लिथोरा प्रोभिजन्स व्हिच स्ट्यान्ड इन भायोलेसन अफ राइट टु प्राइभेसी। तपाईँ यदि हामी हेर्छौँ भन्दा मोर देन 100 कन्ट्रीमा अहिले डिजिटल आइडेन्टिफिकेसनको प्रोभिजन रहेको अवस्था छ।
तर यहाँ प्रब्लम के भइदिन्छ भन्दाखेरि हामी जस्तो कन्ट्रीमा कति हदसम्म स्टेटले चाहिँ हाम्रा डेटा लिने र त्यो डेटा कति हदसम्म प्रोटेक्ट हुने हैन, त्यो सबैभन्दा ठुलो च्यालेन्जिङ हो। यही इस्यु कहाँनिर भयो भन्दाखेरि इन्डियामा आधार कार्डबाट सबै थोक सुविधा ल्याऊ भन्ने, सबै सुविधा प्राप्त गर्नलाई स्टेट होस् कि प्राइभेट होस्, इभन प्राइभेट कन्ट्र्याक्टमा यदि हामी जान्छौँ अथवा इभन एउटा भोडाफोनको सिम लिनु छ अथवा एयरटेलको सिम लिनु छ भने इन्डियाको प्राइभेट टेलिकम प्रोभाइडर उसको सर्भिस पनि लिनलाई आधार कार्ड वाज म्यान्डेटरी। तर जब सुप्रिम कोर्ट अफ इन्डिया चाहिँ जस्टिस फुटा स्वामी भर्सेस युनियन अफ इन्डियाको केसमा 2018 को जजमेन्ट हो, यहाँ चाहिँ सुप्रिम कोर्ट अफ इन्डियाले क्लियरली के भनिदिन्छ भन्दाखेरि प्राइभेट जब हामी स्टेट वा सेन्ट्रल गभर्मेन्ट वा स्टेट गभर्मेन्टका सर्भिस जब हामी लिन्छौँ त्यो बेलामा यो आधार कार्ड कुड बी म्यान्डेटरी। जब हामी आइटिआर फाइल गर्छौँ, इन्कम ट्याक्स रिटर्न फाइल गर्छौँ, त्यो बेलामा आधार कार्ड कुड बी मेड म्यान्डेटरी। तर यदि हामी प्राइभेट सर्भिस कुनै लिन्छौँ त्यो बेलामा आधार कार्ड कुड नट बी मेड म्यान्डेटरी हैन। तपाईँ हामी यदि कुनै के भइरहेको थियो भने सपोज भोडाफोन एउटा नेटवर्क प्रोभाइडर हो, त्यो चाहिँ उसको अफिस अरू कन्ट्री, त्यो मल्टी एमएनसी हो, अरू कन्ट्रीहरूमा छ, अरू आई डोन्ट नो त्यो कुन कन्ट्रीबाट हो होइन, हेड अफिस जहाँ होस् होइन, तर मल्टिनेसनल कम्पनी हो। त्यहाँ चाहिँ उसको इस्यु के आएको थियो भने भोडाफोनको सम्पूर्ण डेटा चाहिँ इन्डियन नागरिकको सबै डेटा चाहिँ उसले जुन सिम कार्ड दिँदाखेरि उसको थम्ब इम्प्रेसन होस् अथवा रेटिना होस् अथवा एभ्रिथिङको बारेमा ऊ चाहिँ त्यहाँबाट चाहिँ डेटा इन्फर्मेसन ब्रिच भएको थियो त्यो कम्पनीबाट। त्यो इस्यु पनि सुप्रिम कोर्टमा रेज गरिया थियो कि यहाँ यसरी चाहिँ यदि सपोज कुनै प्राइभेट इन्टिटीले, यदि हामी भोलिको दिनमा हाम्रो जस्तो केसमा जहाँ डिजिटल लिट्रेसीमा हामी एकदमै पुवर छौँ, त्यो केसमा यदि हामी नागरिकता र यो नेसनल आइडेन्टिटी कार्ड विथ फोटो एन्ड बायोमेट्रिकलाई यदि हामी इफ वी स्टार्ट ट्रिटिङ बोथ एट पार विथ इच अदर, त्यो बेलामा हामी कहाँ त्यही समस्या हामी कहाँ पनि आउने हो। र अर्को हामीसँग समस्या भनेको हामी ओपन बोर्डर कन्ट्री छौँ, हामीसँग नेपाली नागरिक हुने योग्य व्यक्तिलाई भनौँ नि हामी, सबैभन्दा ठुलो समस्या त्यहाँनिर भयो। किनकि यदि हामीले एउटै कामका लागि दुईटा संस्था हामी खडा गरिदियौँ, त्यसका लागि गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालयले नै सपोज यदि नेसनल यो आइडेन्टिटी कार्ड विथ फोटो एन्ड बायोमेट्रिक उसले नै डिस्ट्रिब्युट गर्दाखेरि एक हदसम्म रेगुलेसन हुने हो। तर हामी यदि दुईटै डिफ्रेन्ट इन्स्टिट्युसन तर फर द सेम जब, यदि हामीले सेम जब हो तर एउटा प्रोभिजन अर्को प्रोभिजन हेरौँ, इन्ट्रेस्टिङ प्रोभिजन के छ भने यो एक्टको एउटा क्लजले के भन्छ भन्दाखेरि कि यो चाहिँ भोलिको दिनमा नेसनल आइडेन्टिटी यो प्रमाणपत्र र नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्रमा चाहिँ अलिकति बढी महत्त्व राख्ने भनेको यो नेसनल आइडेन्टिटी कार्ड विथ फोटो एन्ड बायोमेट्रिक हो। भन्नुको अर्थ के भन्दाखेरि भोलिको दिनमा सिटिजनसिप कार्ड वुड बी सबअर्डिनेट टु दिस नेसनल आइडेन्टिटी कार्ड विथ फोटो एन्ड बायोमेट्रिक। त्यही भएर सिटिजनसिप चाहिँ आफैमा मुख्य आधार हुने भन्ने शब्द त्यहाँ युज भएको छ। त्यही भएर हामी कहाँ हाम्रो लले सिटिजनसिपलाई नै जुन सबैभन्दा एउटा मानौँ न आइडेन्टिटी दिनेलाई, आइडेन्टिटी प्रोभाइड गर्ने सबैभन्दा ठुलो त्यो आइडेन्टिटी कार्ड हो, त्यसलाई नै हामी सबअर्डिनेट बनाउनेतर्फ लाग्दैछौँ। अर्को कुरा के हो भन्दाखेरि यो लले के भन्छ भन्दाखेरि तपाईँ यो फोटो विथ बायोमेट्रिकवालामा सपोज कुनै मान्छे म्यारिड छ होइन, र उसको डिभोर्स भइसक्यो भने, डिभोर्स भइसक्यो भने उसको पास्ट हिस्ट्री, म्यारेज हिस्ट्री पनि त्यहाँ खुलाउनु पर्छ के। मानौँ सपोज कुनै मान्छे पास्ट हिस्ट्री उसले बताउन चाहँदैन भने तर पनि तिमी बताऊ है भनेर यो लले भन्छ के। त्यो चाहिँ द्याट क्लियरली गोज अगेन्स्ट द इन डिफाइन्स अफ राइट टु प्राइभेसी। इट इज द क्लियर भायोलेसन अफ राइट टु प्राइभेसी अफ अ पर्सन। त्यही भएर यो ल यहाँ चाहिँ यो हदसम्म चाहिँ राइट टु प्राइभेसीको भायोलेसनमै छ। त्यही भएर हाम्रो पर्सनल डेटा कतिसम्म सेफ छ भन्ने कुरा एउटा डिबेटको कुरा हो। यदि हामी इन्टरनेसनल प्र्याक्टिस हेर्छौँ भने रोय भर्सेस वेड एकदमै युएस सुप्रिम कोर्टको फेमस केस हो। यहाँ चाहिँ एबोर्सनको कुरा थियो। एबोर्सनलाई चाहिँ को कुरामा यदि सपोज कुनै मान्छे, कुनै इफ अ वुमन होइन कति मन्थको प्रेग्नेन्सी हुने होइन, अथवा यदि उसले एबोर्ट गरेछ भने जति एउटा हरेक ल, हरेक कन्ट्रीको लमा एउटा प्रेस्क्राइब्ड हुन्छ कति विकसम्मको फिटसलाई एबोर्ट गर्न पाइने होइन। त्यो यदि विदिन उसको जुन जति लले जति प्रेस्क्राइब गराएको छ त्यति विक्सको यदि फिटसलाई उसले एबोर्ट गराएको छ भने उसलाई चाहिँ कुनै वुमेनलाई
हैन तिमी बताऊ है तिमी कुन बेलामा कुन इयरमा वा कुन मन्थमा एबोर्सन गरेका थियौ भनेर त्यो वुमेनलाई चाहिँ कम्पेल पाउन्ड गर्न सकिँदैन हैन उसको त्यो नितान्त राइट टु प्राइभेसीको म्याटर हो भनेर युएस सुप्रिम कोर्टले रोय भर्सेस वेडमा लेयर अन गरेको प्रेसिडेन्ट हो हैन त्यसपछि युएस सुप्रिम कोर्टले पनि राइट टु प्राइभेसीको कन्सर्नलाई ग्यारेन्टी गरेको पाइन्छ अन्डर दिस फर्स्ट फोर्थ 9th and 14th अमेन्डमेन्ट अफ युएस कन्स्टिट्युसन युएसमा चाहिँ अब 27वटा अमेन्डमेन्ट भएको छ फर्स्ट 10 अमेन्डमेन्ट्सलाई हामी बिल अफ राइट्स भन्छौँ त्यही भएर यो बिल अफ राइट्समा पनि ग्यारेन्टी भएको कुरा हो अर्को कुरा यदि हामी ड्यामेजको कुरा गर्छौँ भन्दाखेरि पर भायोलेसन चाहिँ $1,000 र अप टु म्याक्सिमम 5 years अफ जेल सेन्टेन्सको पनि प्रोभिजन रहेको अवस्था छ तर यस्तै अब इन्टरनेसनल कन्भेन्सनहरूको कुरा गर्ने हो भने आइसिसिपिआरमा पनि राइट टु प्राइभेसी हेज बिन प्रेस्क्राइब्ड युडिएचआरमा पनि राइट टु प्राइभेसी हेज बिन प्रोभिजन र अर्कोतर्फ यदि हामी इन्डियाकै म कुरा गरौँ त्यही राइट टु प्राइभेसीको आधार एक्टको चाहिँ सेक्सन 57 वाज स्ट्राइक डाउन by the Supreme Court of India in Justice Futaswamy versus Union of India किनकि यसले के भन्दै थियो भने प्राइभेट कम्पनीहरूलाई पनि कुनै सर्भिस लिन्छौँ भने उसलाई पनि आधार कार्ड म्यान्डेटरी बनाएको थियो तर प्राइभेट कम्पनीसँग यदि हामी लिन्छौँ भने भोलिको दिनमा त्यो डेटा सेल अफ हुन सक्ला भन्ने किसिमले त्यहाँ चाहिँ सुप्रिम कोर्ट अफ इन्डियाले यो प्रोभिजनलाई नल एन्ड भोइड डिक्लेयर गरेको थियो त्यही डक्ट्राइन अफ सेभरेबिलिटी हामी लमा भन्छौँ कुनै एउटा एक्टको एउटा प्रोभिजन चाहिँ यदि उसलाई फालेर यदि पुरै एक्टै यदि कन्स्टिट्युसनल छ भने कुनै एउटा ललाई एउटा प्रोभिजनलाई फाल्दा राम्रो त्यही भएर यो प्रिन्सिपल चाहिँ एडप्ट यहाँ मेरो प्रेजेन्टेसन इफ यु हेभ एनी क्वेरी काइन्डली आस्क हस् जीवेजी धन्यवाद तपाईलाई हस् धन्यवाद मैले एउटा कुरा भन्नु बिर्सेछु आजको यो कार्यक्रम बर्डियन डेटाको फेसबुक पेजमा पनि लाइभ भइरहेको छ अब बर्डियन डेटाको रिता बरामुजीले आफ्नो कुरा राख्नुहुन्छ उहाँलाई 20 मिनेट रिताजी नमस्ते सबैजनालाई मेरो नाम रिता बरामु म बर्डियन डेटा नामक संस्थासँग आबद्ध छु बर्डियन डेटामा चाहिँ हामी विशेष गरी डिजिटल राइट्स सम्बन्धी काम गर्छौँ डिजिटल राइट्स भनेको चाहिँ अब हामीले अनलाइन र इन्टरनेटमा चाहिँ हाम्रो मानव अधिकारको अभ्यास गर्ने कुरा हो अब हाम्रो अधिकारहरू चाहिँ अनलाइनमा कस्तो हुन्छ कसरी अभ्यास गर्न सक्छौँ भनेर अब त्यो विषयसँग सम्बन्धित कुरा भयो अनि अब त्यसकै सेरोफेरोमा रहेर चाहिँ हामी विशेष गरी महिला अनि लैङ्गिक तथा यौनिक विविधता भएका व्यक्ति सीमान्तकृत समुदायको चाहिँ अब इन्टरनेटमा चाहिँ पहुँच उनीहरूको आवश्यकता अनि अधिकारको एङ्गलबाट पनि हामी काम गर्छौँ अनि बर्डियन डेटाले चाहिँ डिजिटल राइट्सकै सेरोफेरोमा चाहिँ विभिन्न अध्ययनहरू गर्ने अनलाइनमा छलफल गर्ने अनि त्यसपछि त्यस्तै गरेर अब डिजिटल सेक्युरिटीको लागि चाहिँ टुल्स र टिप्सहरू प्रोभाइड गर्ने यस्तै कामहरू गर्छ अनि त्यसपछि अब हामीले त्यो सँगसँगै अब अनलाइन प्लेटफर्म मार्फत चाहिँ डिजिटल टुल्सहरू युज गरेर चाहिँ आफ्नो स्टोरी भनौँ न अलिकति सीमान्तकृतहरूको स्टोरी चाहिँ अगाडि ल्याउने प्रयास मतलब त्यो पनि प्रयास गर्छौँ अनि अब हामीले चाहिँ विभिन्न गरेको कामहरू मध्ये चाहिँ अब अघि हर्षजीले भन्नुभएको जस्तो त्यो गोपनीयता सम्बन्धी रिसर्च भनेको अब यो चाहिँ अलिकति फर्स्ट फेजमै छ हामी त्यो ठ्याक्कै कन्क्लुजनको हिसाबमा त छैन तर पनि त्यसकै आधारमा चाहिँ म अलिअलि आजको चाहिँ प्रस्तुति भनौँ न त्यो कुरा चाहिँ गर्न गइरहेको छु अनि हामीले चाहिँ यो सिलसिलामा चाहिँ के गरेका थियौँ भने यो इन्डिभिजुअल प्राइभेसी एक्ट जुन अघि जीवेशजीले पनि कुरा गर्नुभयो त्यसको पनि अलिअलि रिभ्यू गरेका थियौँ डेस्क रिभ्यू गरेका थियौँ अनि त्यसपछि अब हामीले त्यो सँगसँगै विभिन्न समूहहरूसँग चाहिँ छलफलहरू गरेका थियौँ विशेष गरी यङ वुमेन क्वेयर पिपुलहरूसँग ट्रान्स पिपुल अनि वुमेन विथ डिजेबिलिटी सँग चाहिँ अनि उनीहरूले चाहिँ अब डे टु डे उनीहरूको प्राइभेसीलाई चाहिँ कसरी बुझ्छन् र अनि प्राइभेसी भनेको चाहिँ के हो त उनीहरूको लागि भनेर त्यसरी छलफल गरेका थियौँ अनि आजको यस छलफलमा पनि म जस त्यही रिसर्चकै आधारमा त्यही कन्सल्टेसनको आधारमा आएको कुराहरू पनि अलिअलि राख्दै आफ्नो चाहिँ कुराहरू अगाडि राख्न चाहन्छु अब आज चाहिँ मैले मुख्यतः 3वटा मुद्दाहरूमा चाहिँ कुरा गर्न चाहँदैछु पहिलोमा चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ प्राइभेसीलाई कसरी हेरेको छ त्यो बारे कुरा गर्छु अनि त्यसपछि दोस्रोमा चाहिँ डेटा प्राइभेसीको कुरा हाम्रोमा कसरी अगाडि बढिरहेको छ डेटा प्राइभेसीको बहस त्यो कुरा चाहिँ
अलिअलि गर्छु। अनि त्यसपछि तेस्रोमा चाहिँ म अब टेक अवेको रूपमा चाहिँ अब हामी के गर्न सक्छौँ त हाम्रो यो अवस्थितिलाई हेरेर भनेर त्यसमा चाहिँ कुरा गर्दै मेरो आजको चाहिँ भनौँ न प्रस्तुति सक्छु म। मैले चाहिँ त्यतिमै सीमित गर्ने सोचेको छु। अब नेपाली कन्टेक्स्टमा चाहिँ प्राइभेसीको कुरा गर्नु पर्दाखेरि अब हाम्रो अघि जीवेशजीले भन्नुभएको जस्तो संविधानले कानुनले पनि सुनिश्चित गरेको चाहिँ कुरा हो प्राइभेसी भनेको होइन। र अनि अब इन्टरनेसनल डकुमेन्टहरूमा पनि प्राइभेसीलाई चाहिँ कसैको जीवनमा पनि अब गैर कानुनी रूपमा हस्तक्षेप गर्न नहुने, जबरजस्ती हस्तक्षेप गर्न नहुने भनेर चाहिँ अब गोपनीयतालाई परिभाषित गरेको छ। अनि त्यो चाहिँ अब मैले अब मेरो निजी मामलाहरूलाई चाहिँ आफैमै सीमित गर्न पाउनु पर्यो। कसको अगाडि चाहिँ कति सूचना मेरो आफ्नो बारे कति कुरा भन्ने चाहिँ निर्णय चाहिँ मैले लिन पाउनु पर्यो भन्ने कुरा हो। अनि हामीले गरेको कन्सल्टेसनहरूमा पनि अब यस्तै कुराहरू आएको थियो। कसैले चाहिँ अब प्राइभेसी भनेको के हो त भन्ने कुरामा चाहिँ कसैले चाहिँ अब डिग्निटी भनेको थियो, कसैले फ्रिडम भनेको थियो, कसैले चाहिँ राइट टु चुज भनेको थियो होइन। अनि त्यसमा पनि अब आफ्नो आइडेन्टिटीलाई चाहिँ अब कतिखेर कोसँग चाहिँ खुलासा गर्ने, अब कोसँग खुलासा गर्ने कि नगर्ने, अब त्यो छनौट गर्न पाउने अधिकार हो भनेर चाहिँ त्यस्तो कुराहरू आएको थियो। अनि डिफ्रेन्ट ग्रुपले चाहिँ डिफ्रेन्ट खालको चाहिँ अब आफ्नै खालको परिभाषाहरू थिए। अब पक्कै पनि अब गोपनीयताको दायरा चाहिँ एकदमै फराकिलो छ। कसैको लागि केही कुरा चाहिँ प्राइभेट भइराख्दाखेरि अब कसैको लागि चाहिँ फेरि त्यही कुरा प्राइभेट नहुनु पनि सक्छ। जस्तो चाहिँ फर इक्जाम्पल मेरो लागि चाहिँ मेरो अब रिलेसनसिप स्टेटस चाहिँ प्राइभेट हुनसक्छ भने अब अरूको लागि त्यो नहुन सक्छ। अब हामीले देखिरहेको हुन्छौँ यो त खुलेआम फेसबुक इन्स्टाग्रामतिर चाहिँ अब आफ्नो पार्टनरको बारे चाहिँ पार्टनरको बारेमा त्यो डिटेलहरू चाहिँ राखिरहेको हुन्छ। अनि त्यस्तै गरेर अब कसैको लागि चाहिँ आफ्नो फोन नम्बर एकदम प्राइभेट हुनसक्छ भने कसैको लागि उसको उमेर चाहिँ प्राइभेट इस्यु हुनसक्छ। तर त्यही चाहिँ फेरि अर्कोको लागि नहुनु पनि सक्छ। त्यो चाहिँ फेरि व्यक्तिको अब कन्टेक्स्ट हेरेर उसको चाहिँ सामाजिक, सांस्कृतिक, अब आर्थिक, मनोवैज्ञानिक हुन्छ नि, लैङ्गिक, यौनिक, अब त्यो सबै सन्दर्भहरूले चाहिँ त्यो प्राइभेसी चाहिँ उसले कसरी आफूले डिफाइन गर्छ भनेर त्यसमा चाहिँ त्यो सन्दर्भहरूले फरक पार्छ। र अनि हामी कहाँ चाहिँ अब प्राइभेसीलाई अब एकदम मूलधारमा चाहिँ अलिकति अब कानुनी आँखाले पनि हेर्दाखेरि चाहिँ अब प्राइभेसी राइट टु प्राइभेसी भनिन्छ। तर त्यो राइट टु प्राइभेसी चाहिँ अब कस्तो हुन्छ भने त्यसले चाहिँ अलिकति सबै यो डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरूलाई चाहिँ त्यसरी छुँदैन, अलिकति न्याय गर्दैन जस्तो लाग्छ। किनभने कानुनको जस्तो प्रिन्सिपलमा चाहिँ कानुनको आँखामा त सबै व्यक्ति समान हुन्छ भनेको हुन्छ। तर समाजमा हेर्ने हो भने त त्यो त्यस्तो हुँदैन। किनभने हामी कहाँ त व्यक्तिको अब वर्ग, जात, यौनिकता, लैङ्गिकता अथवा अब यस्तो धेरै सिचुएसनहरूले चाहिँ अब फरक पारिरहेको हुन्छ नि त मान्छेको रियालिटीमा त। त्यही भएर अलिकति कानुनी परिभाषाहरूले अनि त्यो चाहिँ अलिकति अलिक ब्ल्याङ्केट अप्रोचमा चाहिँ गइरहेको हो कि भन्ने जस्तो देखिन्छ। अनि तर त्यसको मतलब फेरि एकदम कानुन पनि इम्पोर्टेन्ट हो, त्यस्तो इम्पोर्टेन्ट होइन भन्न खोजेको पनि होइन। तर पनि त्यहाँभित्र चाहिँ अब धेरै कुराहरू हुनसक्छ। त्यसले चाहिँ अब भिन्दै व्यक्तिलाई भिन्दै तरिकाले पनि असर गरिरहेको हुन्छ भन्ने कुरा हो। अनि जस्तो अब यो परिभाषामा चाहिँ अब राइट टु प्राइभेसी भनिरहेको हुन्छ। तर त्यो राइट टु प्राइभेसीले चाहिँ एक्चुअलमा कसको राइट टु प्राइभेसीलाई चाहिँ बचाउ गरिरहेको छ त भनेर पनि सोच्नुपर्ने हुन्छ। अब यसलाई यसरी भनौँ कसरी भन्दाखेरिमा अब हाम्रो सामाजिक बुझाइ अनुसार चाहिँ ठ्याक्क पब्लिक र प्राइभेट भन्ने दुईवटा घेरा छुट्याएको हुन्छ नि त। अब घरलाई चाहिँ प्राइभेट स्पेसको रूपमा हेरिन्छ अनि घर बाहिरकोलाई चाहिँ पब्लिक स्पेस भनिन्छ। अब हामीले बुझेको प्राइभेसी भनेको चाहिँ घरभित्रको प्राइभेसी हो भनौँ। अनि त्यसपछि अब राइट टु प्राइभेसी भनिराख्दाखेरि चाहिँ घरभित्रका पनि सबै सदस्यहरूको चाहिँ प्राइभेसी कतिको त्यहाँनिर मेन्टेन भइरहेको छ अथवा छ कि छैन त्यो पनि हेर्नु जरुरी छ। अनि अब जस्तो अब हाम्रो कानुनले अब हाम्रो समाजले पनि फर इक्जाम्पल श्रीमान र श्रीमतीको चाहिँ आपसी मामला चाहिँ निजी हो भनेर भन्छ होइन, प्राइभेट म्याटर हो भनेर भन्छ। अनि त्यसमा चाहिँ त्यो भन्छ। अनि त्यसपछि अब त्यस्तै गरेर अब अघि नै त्यो इन्डिभिजुअल प्राइभेसी एक्टको कुरा गर्ने हो भने पनि त्यसमा पनि अब आफ्नो घरमा अब बस्ने बसोबासी रेसिडेन्समा चाहिँ त्यसमा पनि प्राइभेसीको कुरा गरेर हुन्छ। तर अब रेसिडेन्सलाई चाहिँ फेरि अब होटेल रेस्टुरेन्ट पनि अब रेसिडेन्स एरिया हो भनेर भनिरहेको सन्दर्भमा चाहिँ त्यसमा फेरि हुन्छ नि रातारात छापा मार्ने अनि त्यसपछि जोडीहरूलाई चाहिँ एकदमै पक्राउ गर्ने अनि अब किन गरे जस्तो गरेर चाहिँ हुन्छ नि त्यो बाहिर ल्याइदिने त्यस्तो काम गर्छ। तर अब त्यो पनि त उनीहरूको निजी मामला हो भनेर त्यहाँनिर पनि त राइट टु प्राइभेसी अब हनन भइरहेको हुन्छ भनेर त्यसरी पनि सोच्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब घरेलु हिंसाको सन्दर्भमा
त्यहाँ पनि अब उनीहरूको आपसी निजी मामला हो भनेर भन्छ। अनि यदि कसैमाथि चाहिँ विशेष गरी महिलामाथि घरेलु हिंसा भइरहेको छ भने चाहिँ त्यो उनीहरूको निजी मामला हो भनेर चाहिँ एकदमै व्यवस्था गर्ने अथवा त्यो कानुनले पनि पन्छाउने अथवा समाजले पनि होइन त्यस्तो खालको गरेर हुन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ अब राइट टु प्राइभेसी चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ उनीहरूको पोजिसनलाई सधैँभरि दबाएर राख्ने, अलिकति सबअर्डिनेट पोजिसन बनाइराख्ने खालको चाहिँ हो भन्ने जस्तो पनि देखिन्छ। अनि यो चाहिँ अब विभिन्न यो रिपोर्टहरूमा पनि देखेको छ। यो चाहिँ मैले विशेष गरी त्यो प्राइभेसी इन्टरनेसनल भन्ने एउटा संस्थाको चाहिँ रिपोर्टमा पनि आएको थियो यो कुरा। अनि त्यसैलाई चाहिँ मैले उल्लेख गरेको हो। अब प्राइभेसी चाहिँ फेरि एकदमै पावरसँग पनि रिलेट हुने कुरा हो। प्राइभेसी चाहिँ कसरी पावरसँग रिलेट हुने कुरा हो भन्नुपर्दाखेरि चाहिँ अब फर इक्जाम्पल घरको एउटा अवस्था लिऊँ। अब घरमा चाहिँ कसको कोठामा चाहिँ कतिसम्म कसको एक्सेस हुन्छ भन्ने कुराले पनि देखाउँछ। भन्नाले अब बालबच्चा र पेरेन्ट्सको चाहिँ अब यदि अलग अलग कोठाहरू छ भने चाहिँ बच्चाहरूको कोठामा चाहिँ सजिलै भनौँ न नगरिकन पनि पेरेन्ट्सहरू जान सक्छन्, गइरहेका हुन्छन्। अनि त्यसपछि त्यस्तो हुन्छ भने अब कति परिवारहरूको चाहिँ अब आफ्नै आर्थिक अवस्थाको कारण पनि एउटै कोठामा पनि बस्नुपर्ने हुन्छ। अब त्यति बेला चाहिँ परिवारका सदस्यहरूको चाहिँ फिजिकल गोपनीयतामा त समस्या होला। तर अब यदि उनीहरूले मोबाइल चलाउन सक्ने अवस्था छ भने, मोबाइल चलाइरहेका छन् भने चाहिँ अब विभिन्न अनलाइन प्लेटफर्महरूमा चाहिँ उनीहरूले आफ्नो लागि एउटा कोठा सुरक्षित गरिरहेको हुन्छन्। जस्तो फेसबुकमा भएको अकाउन्ट चाहिँ हाम्रो एउटा कोठा हुनसक्छ। अब त्यस्तै गरेर अरू सोसियल मिडियामा त्यस्तो अर्को कोठा हुनसक्छ होइन। अब त्यसमा पनि हाम्रो प्राइभेसी चाहिँ हुनुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि अब यदि अब मोबाइल सेयरिङ गरेर चलाइरहेको छ भने होइन, त्यसको पनि फेरि प्राइभेसीको डाइनामिक फेरि अर्कै हुन्छ। त्यस्तै गरेर अब पावरसँग रिलेट भएको कुरा गर्नु पर्दाखेरि चाहिँ महिलाहरूको अनि विशेष गरेर बच्चाहरूको चाहिँ होइन फोनमा चाहिँ अभिभावकहरूको उनीहरूको पुरुष सदस्यहरूको चाहिँ एक्सेस हुन्छ सजिलैसँग होइन। अब त्यसमा पनि त्यो हुन्छ। अनि अब कसरी चाहिँ त्यहाँनिर प्राइभेसीको चाहिँ के अरे मेन्टेन भइरहेको छ त होइन। हाम्रो पावर स्ट्रक्चरले पनि त्यहाँनिर चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब दोस्रो मुद्दामा चाहिँ अब डेटा प्राइभेसीको कुरा गर्नु पर्दाखेरि चाहिँ डेटा प्राइभेसी भन्नासाथ चाहिँ अब हाम्रो अनलाइनको डेटाहरूको चाहिँ कुरा गर्नुपर्ने हुन्छ। जस्तो डेटा भन्नाले साधारण भाषामा चाहिँ सूचना या जानकारी जो त्यो चाहिँ अब जेको बारेमा पनि हुनसक्छ। अब हाम्रो नाम, ठेगाना, फोन नम्बर, नागरिकता नम्बर, हामीले युज गर्ने अब सेवा सुविधाहरूको विवरण, इभन हामीले सर्च गर्ने चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ अब कति बेला के कुरा एक्सेस गरियो भनेर न अब त्यो सबै पर्न सक्छ। अब त्यो खालको चाहिँ डेटा प्राइभेसीको चाहिँ कुरा गर्नुपर्ने हुन्छ। अब हामी कहाँ चाहिँ डेटा प्राइभेसीको कुरा चाहिँ अब बहसमा चाहिँ बिस्तारै सुरु हुँदैछ। बहस चाहिँ अब बिस्तारै भइरहेको छ भनौँ न। अब आजकै यही बहस पनि एउटा बहस नै हो। अब अनलाइनमा चाहिँ अब हामीले आफ्नो सूचनाहरू को कुरा चाहिँ अब त्यही डेटा प्राइभेसीमा आउँछ। अनि त्यो चाहिँ अब कतिसम्म राख्ने त हो। हाम्रो डेटा चाहिँ कतिसम्म, हाम्रो इन्फर्मेसन चाहिँ कतिसम्म अनलाइनमा राख्ने भन्ने पनि त्यो फेरि हाम्रै निर्णय हो। अनि हामीले चाहिँ अब पछिल्लो ताली भनौँ न अब पेन्डामिक पछाडि चाहिँ यो कोभिड भइसके पछाडि चाहिँ कति धेरै भनौँ न अनलाइनको थ्रु गयौँ। अनि त्यसपछि अनलाइनमा हाम्रो कति धेरै एक्टिभिटिजहरू भयो। अब त्यसमा पनि कति हाम्रो डेटाहरू चाहिँ त्यसरी गइरहेको छ होइन। अब डेटा अनलाइनको डेटालाई चाहिँ मुख्य चाहिँ अब अलि त्यसमा चाहिँ 3 वटा पक्षबाट चाहिँ डेटा ब्रिच हुनसक्छ भन्ने एङ्गलबाट कुरा गरौँ। त्यसमा चाहिँ जस्तो 3 वटा एङ्गलबाट चाहिँ पहिलो चाहिँ अब अघि भने जस्तै परिवारको सदस्यहरूले चाहिँ अब हाम्रो सूचना चाहिँ बाहिर लगिदिने अथवा भनौँ न परिवारको सदस्य अब इन्टिमेट पार्टनर, साथीहरू अनि त्यसपछि अब चिने जानेकाहरूबाट पनि प्राइभेसीको ब्रिच भइरहेको हुन्छ। जस्तो हाम्रो सूचना चाहिँ अब हाम्रो कन्सेन्ट बिना नै अब हाम्रो मन्जुरी बिना नै बाहिरिरहेको अवस्था हुन्छ। हामीलाई नसोधिकन चाहिँ अब हाम्रो फोन नम्बरहरू अब कसैलाई दिएको हुनसक्छ। अब हाम्रो फोटोहरूमा चाहिँ अनवान्टेड हुन्छ नि, त्यो ट्याग गरिदिरहेको हुनसक्छ। हामीलाई कुन ठाउँमा चाहिँ अब हामी छौँ भनेर नगर्ने, हामी यो ठाउँमा छौँ भनेर बताउन चाहँदैनौँ, तर त्यो फोटो ट्याग हुँदाखेरि चाहिँ यो ठाउँमा रहेछ भनेर थाहा हुन्छ भनौँ न, त्यस्तो हुन्छ। अनि अब हाम्रो डिएममा, म्यासेजहरूमा पनि एकदम अनवान्टेड, अनसोलिसिटेड पिक्चरहरू चाहिँ पठाउने काम हुन्छ। त्यो भनेको चाहिँ अब हाम्रो राइट टु प्राइभेसीको हनन हो। अनि त्यस्तै गरेर अब 2 व्यक्ति बिच चाहिँ अन्तरङ्गी फोटोहरू, भिडियोहरू चाहिँ त्यसरी
खिचिएको छ भनौँ न, कुनै दुई व्यक्तिहरू चाहिँ रिलेसनसिपमा छ तर त्यो बेलामा चाहिँ खिचेको अन्तरङ्गी फोटोहरू चाहिँ अब रिलेसनसिप ब्रेक भयो भने त्यसलाई फेरि पछि गएर सार्वजनिक गरिदिने। अनि त्यो चाहिँ फेरि यो चाहिँ फेरि अनलाइन प्राइभेसी र अनलाइन हिंसाको सम्बन्ध पनि यहाँनिर देखिन्छ। अब त्यसमा चाहिँ अब कसैको मन्जुरीको ख्याल नगर्दा अब यस्तो खालको चाहिँ अनलाइन हिंसाहरू गर्छ भनौँ। अनि त्यसमा चाहिँ अब मेन भनेको यो अनलाइन हिंसाको फेरि कज भनेको चाहिँ फेरि हाम्रो सामाजिक स्वरूप हुन्छ नि, अब हाम्रो शक्ति संरचना, लैङ्गिक शक्ति संरचनासँग नै जोडेको हुन्छ। अनि अब कस्तो भन्दाखेरिमा अब मान्छेहरूलाई चाहिँ अब त्यसरी अरूको फोटोहरू त्यसरी सार्वजनिक गर्ने, धम्क्याउने आँट चाहिँ अब कहाँबाट आउँछ त भन्दा अब हाम्रो सामाजिक हुर्काइ अनुसार नै हुन्छ। सानैदेखि चाहिँ हामीलाई अब समाजमा चाहिँ एउटा पक्षलाई चाहिँ तिमीहरू शक्तिशाली हो, अब तिमीहरू तिमीहरू चाहिँ एकदमै छोरा हो अथवा हुन्छ नि पुरुष हो भनेर हुर्काएको हुन्छ। अनि त्यसपछि अब अरूको सहमति अब मन्जुरीको त्यसरी ख्याल गर्न सिकाइँदैन। अनि फेरि अब अर्को पक्ष विशेष गरी महिलाहरूलाई चाहिँ उनीहरूको हुन्छ नि यौनिकता, अब प्राइभेट पार्ट माई चाहिँ उनीहरूको इज्जत हुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ हरसम्भव एकदम जोगाउनुपर्छ, जोगाउन सकेन भने चाहिँ फेरि पुरै परिवारको इज्जत जान्छ भनेर त्यसरी चाहिँ कोस गरिरहेको हुन्छ पहिलेदेखि। अनि अब त्यो यो भनेको फेरि अब यसमा चाहिँ फेरि डिफ्रेन्ट खालको पोलिटिक्स छ। अब यसको फेरि छुट्टै बहस पनि गर्न सकिन्छ। तर त्यसकै आधारमा टेकेर चाहिँ अब यदि अन्तरङ्गी फोटोहरू खिचेको छ भने चाहिँ त्यसलाई सार्वजनिक गरिदिने त्यस्तो खालको भइरहेको हुन्छ। त्यो पनि अब राइट टु प्राइभेसीको चाहिँ भायोलेसन हो। अब त्यस्तो हुन्छ। अनि अब यसरी चाहिँ राइट टु प्राइभेसीको हनन हुँदाखेरि चाहिँ अब पक्कै पनि मान्छेको चाहिँ डिग्निटी अनि सेल्फ रेस्पेक्टमा चाहिँ असर गरिरहेको हुन्छ। उसको चाहिँ सामाजिक, आर्थिक अनि मानसिक र अनि अब त्यस्तै थुप्रै पक्षहरूमा चाहिँ एकदमै गहिरो असर परिरहेको हुन्छ। अब यसको असरको कस्तो खालको असर परिरहेको हुन्छ भनेर त त्यसको त फेरि अध्ययन हुनै बाँकी नै छ अथवा भइ पनि रहेको छ। तर असर हुन्छ भनेर हामीले लगभग बुझ्नुपर्ने हुन्छ, बुझिराखेकै पनि छौँ। अब त्यस्तै गरेर अब प्राइभेट सेक्टर, दोस्रोमा चाहिँ अब प्राइभेट सेक्टरको कुरा गर्छु म। अघि फ्यामिलीको कुराहरू भयो भने फ्यामिली अब इन्टिमेट पार्टनरहरूदेखि लिएर त्यस्तो कुरा। प्राइभेट सेक्टर जस्तै अब ब्याङ्क, सुपर मार्केट, अब इन्टरनेट सर्भिस प्रोभाइडर जस्तो त्यहाँ पनि अब धेरै खालको हाम्रो अनलाइनमा चाहिँ डेटाहरू कलेक्ट भइरहेको हुन्छ। अनि त्यहाँ पनि त्यो डेटाहरू पनि ब्रिच हुने चान्स हुन्छ। अब हामीले प्रयोग गर्ने यो टुटल, पठाउ, फुडमान्डु अनि ई सेवा, दरा जस्तो यो अनलाइन सेवाहरूमा पनि त्यस्तो खालको डेटा हुन्छ जुन हामीले चाहिँ ख्याल गरेका हुँदैनौँ। तर अब के नै होला र यो भनेर हुन्छ नि त्यो गरेर हुन्छ। तर अब त्यसले पनि छुट्टै अब त्यहाँको डेटा जेनेरेट भइरहेको छ, त्यो डेटाको पनि सेक्युरिटी, प्राइभेसीको कुरा चाहिँ के छ त भनेर त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब यो अब एकदमै यो फेसबुक, गुगल, व्हाट्सएप जस्तो एकदम जायन्ट कम्पनीहरूसँग पनि अझ संसारभरकै डेटा छ। त्यसमा अब हाम्रो डेटा पनि छ। त्यसको डेटा प्राइभेसीको कुरा पनि गर्नुपर्ने हुन्छ। त्यसको डेटाको कतिसम्म सेक्योर छ त भनेर त्यो पनि कुरा गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै गरेर अब त्यो अनलाइन मिडियामा अथवा त्यो एपहरू चलाउनको लागि चाहिँ फेसबुक अथवा कुनै एप हामीले डाउनलोड गरेर चलाउनको लागि चाहिँ त्यसमा चाहिँ फेरि टर्म्स र कन्डिसनहरू चाहिँ दिएको हुन्छ। अब यो एप चलाउने कि नचलाउने कि यो चलाउँदाखेरिमा चाहिँ विभिन्न टर्म्स र कन्डिसनहरू छ भनेर टिक लगाउने दिएको हुन्छ। तर त्यो चाहिँ अब कि यस कि नोमा हुन्छ। अनि त्यसपछि अब त्यहाँ चाहिँ त्यो भनेको चाहिँ फेरि एकदम इन्फर्म कन्सेन्ट सहितको त्यो टर्म्स र कन्डिसन चाहिँ हुँदैन। त्यसमा हामीले यस गऱ्यो भने सबै कुरामा त्यो त्यहाँ भएको उनीहरूले हाम्रो अगाडि ल्याएको चाहिँ जति पनि प्रावधानहरू त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। अनि अब नो गर्यो भने चाहिँ फेरि हामी त्यो जुन एप चलाउनबाट नै एप अथवा त्यो चलाउनबाट नै फेसबुकहरू त्यस्तो चलाउनबाट पनि वञ्चित भएको हुन्छौँ। अब त्यस्तै गरेर अनि फेसबुकको पनि अब अघि जीवेशजीले भन्नुभयो त्यो के अरे जुन वास्तविक नाम चाहिँ प्रयोग गर्नुपर्ने रिकमेन्डेड हुन्छ भनेको अब त्यो रियल नेम पोलिसी पनि छ होइन फेसबुकको। त्यसमा पनि त्यसले पनि कस्तो हुन्छ भने त्यो खालको व्यवस्थाले चाहिँ अलिकति मेरो चाहिँ अब त्यसमा चाहिँ कस्तो खालको धारणा छ भने अब अलिक अनोनिमस भएर चाहिँ फेसबुक चलाउनु पाउने अधिकारलाई चाहिँ फेरि त्यसले व्यवस्था गर्छ। त्यो पनि अनोनिमिटी पनि त हाम्रो राइट टु प्राइभेसी हो नि त। अब होला अब कसैले चाहिँ एकदमै आइडेन्टिटी थेफ्ट गरेर चाहिँ नि कसैलाई हानि पुर्याउनको लागि त्यो गरिरहेको हुनसक्छ भने कसैले चाहिँ फेरि अब आफ्नो बाध्यतावश अथवा आफ्नो सोसियल कन्टेक्स्ट अनुसार चाहिँ के गरिरहेको हुनसक्छ भने अब लुकेर फेसबुक चलाउनु पर्ने हुन्छ। अब कतिलाई घरबाट चलाउनु दिँदैन फेसबुक, अब ट्विटर, इन्स्टाग्राम जेसुकै होस् भनौँ न। अब त्यो चलाउनु पर्ने हुन्छ अनि दिइरहेको हुँदैन। अब त्यस्तै क्वेयर व्यक्तिहरूको लागि भन्नुपर्ने भन्दाखेरिमा चाहिँ अब कस्तो हुन्छ भने
क्वेयर पर्सनहरूको जस्तो ट्रान्सजेन्डर पर्सनहरूको चाहिँ के हुन्छ भने डेड नेम हुन्छ। पहिला आफूलाई दिएको नाम र अनि त्यसपछि आफूले चुज गरेको नाम हुन्छ। अनि त्यो चुज गरेको नामबाट गर्दाखेरिमा सरकारी डकुमेन्टहरूमा त त्यो आफ्नो दिएको नाम हुन्छ, तर चुज गर्दाखेरिमा अब आफूले चुज गरेको नाम हुन्छ, तर त्यो मेल नखाँदाखेरिमा चाहिँ अब त्यही नै ल्याउनु पर्ने भन्ने खालको त्यो बाध्यता हुन्छ कि। त्यो चाहिँ फेरि अब अनलाइनमा त्यो ठ्याक्कै उ त हुँदैन नै, एकदमै कम्पल्सरी त हुँदैन, तर पनि त्यो रियल नेम पोलिसी जस्तोले चाहिँ अलिकति गाह्रो पार्छ भन्ने कुरा हो होइन। अनि अर्को तेस्रोमा चाहिँ अब यो प्राइभेट कम्पनीदेखि अब अर्को चाहिँ तेस्रो चाहिँ अब सरकारी स्तरमा हुने हाम्रो डेटाहरू, जस्तै अब हाम्रो मतदाता विवरण भयो, हाम्रो ड्राइभिङ लाइसेन्सको कुरा भयो, पासपोर्ट भयो। अब ती कुराहरू चाहिँ कति चाहिँ डिजिटलाइज भइरहेका छन्, कति चाहिँ डिजिटलाइज हुने क्रममा छन्। यो डिजिटल आइडी कार्डकै कुरा भयो, अस्ति भर्खर अब सरकारले ल्याएको यो नागरिक एप जुन चाहिँ अब लाइनदेखि चाहिँ अनलाइनसम्म एकदमै जनतालाई चाहिँ सुविधा दिनको लागि भनेर ल्याएको हो। अब त्यसमा पनि डेटाको चाहिँ प्राइभेसीको अनि सेक्युरिटीको डेटा त्यसको गोपनीयता र सुरक्षाको चाहिँ त्यो पनि कुरा हामीले चाहिँ प्यारलली गर्नुपर्ने हुन्छ। अनि अब यो खासै कुरा अलिअलि त भइरहेको छ, तर पनि हुनुपर्ने चाहिँ अलिकति म्याक्सिमम उसमा चाहिँ हो भन्ने हो। त्यस्तै गरेर अब गभर्नमेन्टले चाहिँ विभिन्न ठाउँमा यस्तो यो सीसीटीभी पब्लिक स्पेसहरूमा चाहिँ सीसीटीभी क्यामेरा इन्स्टल गरिरहेको हुन्छ, अब बसहरूमा, पब्लिक भेहिकलहरूमा। तर अब त्यो भन्नलाई चाहिँ अब सुरक्षाको नाममा अथवा कुनै उ गर्नको लागि भनौँ न अलि हाम्रै सोसाइटीको एउटा रेखदेखको लागि भनेर भनिन्छ, तर पनि त्यसले चाहिँ अब कतिसम्म अपराध नियन्त्रण गर्छ कि गर्दैन, अब त्यसको नाममा हाम्रै प्राइभेसी चाहिँ भयलित भइरहेको छ कि त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ भन्ने चाहिँ एउटा हो। अब अन्तिममा चाहिँ मैले अब डेटा प्राइभेसी पछाडि चाहिँ अब अन्तिममा अब यो ओभरअल यो प्राइभेसी र डेटा प्राइभेसीको यस्तो माहौल छ भन्ने एउटा कुरा गरेँ। अब यसमा चाहिँ अब टेक अवे के त अब हामीले के गर्ने त भन्ने कुरालाई चाहिँ अब अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो अब प्राइभेसीलाई बुझ्ने नजर चाहिँ अलिकति फराकिलो पार्नुपर्छ भन्न चाहन्छु म। किनभने अब प्राइभेसी चाहिँ अब सबैको लागि एउटै हुँदैन। अब भिन्दै व्यक्तिलाई भिन्दै तरिकाले चाहिँ राइट टु प्राइभेसीको चाहिँ लागू भइरहेको हुन्छ। अब एकजना क्वेयर आइडेन्टिटी भएको व्यक्तिलाई उसको पहिचान चाहिँ नै बाहिरिँदाखेरिमा भनौँ न उसलाई कस्तो खालको इम्प्याक्ट गर्छ भने एकजना एचआइभी सङ्क्रमितलाई चाहिँ उसको भनौँ न उसको हेल्थको स्ट्याटस गर्दा अर्कै तरिकाले चाहिँ फेरि त्यसलाई असर गरिरहेको हुन्छ त्यो। अनि अब त्यस्तै गरेर दलित समुदायको लागि छुट्टै हुनसक्छ त्यो असर। अनि त्यसपछि अब त्यस्तै गरेर सेक्स वर्कर भयो, अब अपाङ्गता भएका व्यक्तिहरू भयो, सबैको लागि चाहिँ प्राइभेसी भन्ने कुरा त्यो समान तरिका चाहिँ लागु हुँदैन, त्यसलाई चाहिँ एकदम फराकिलो दायराले हेर्नुपर्छ भन्ने एउटा कुरा हो। अनि त्यो चाहिँ अब हाम्रो पक्कै पनि एकदम सम्मानपूर्वक बाँच्न पाउने हकसँग जोडेको छ। त्यही भएर चाहिँ प्राइभेसी, राइट टु प्राइभेसी चाहिँ सबैलाई उनीहरूको रियालिटी अनुसार चाहिँ उनीहरूको कन्टेक्स्ट अनुसार चाहिँ त्यसरी हेर्नुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि अब कानुनको कुरा पनि आउँछ यसमा हाम्रो टेक अवेको कुरामा चाहिँ। अब हामीसँग अब डेटा प्रोटेक्सन ल भनेर ठ्याक्कै त्यो ल छैन, तर अब कानुन मात्र पर्याप्त कुरा पनि होइन। अब त्यसलाई कसरी बनाइन्छ, त्यो कानुनलाई अब कसको हितको लागि बनाइन्छ, अब कार्यान्वयनको पक्षमा कस्तो हुन्छ भन्ने कुरा पनि हो होइन। अनि त्यही भएर अब यदि साँच्चै अब कानुन बनाउने हो भने पनि, यदि डेटा प्रोटेक्सन गर्ने खालको ल बनाउने हो भने पनि अब त्यसको चाहिँ अब कसरी अभ्यास गरिनुपर्छ भने त्यहाँ जति पनि यो अनलाइनमा अथवा जस जेनेरेट भएको डेटाहरूलाई चाहिँ त्यसलाई चाहिँ समुदायको ओनरसिप हुने गरी त्यस्तो खालको चाहिँ नियम ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हो। अनि त्यसपछि अब कुनै पनि अब डेटाहरू कलेक्ट गर्दाखेरि चाहिँ एकदमै इन्फर्म कन्सेन्ट सहित चाहिँ लिने अभ्यास हुनुपर्छ। त्यो पनि गर्नुपर्छ हामीले। त्यो पनि अब नागरिक स्तरबाट चाहिँ अलिकति खबरदारी गरिराख्नुपर्छ। अनि त्यो डेटा जेनेरेट भएको डेटाहरूलाई चाहिँ अब कति समयसम्म राख्ने, कुन प्रयोजनको लागि राख्ने, अथवा अब के प्रयोजनको लागि सङ्कलन गरेको हो त्यो त पहिले पनि भन्नु पर्यो, अब भनि पनि रहेछ, तर पनि त्यो भन्ने व्यवस्था हुनु पर्यो। त्यसमा पनि विचार गर्नु पर्यो। अनि त्यसपछि गएर यदि साँच्चै नै अब त्यो प्राइभेसी एक्ट जुन छ अहिले, अब त्यसैलाई नै परिमार्जन गरेर यदि अनलाइन डेटाको पनि अनलाइन डेटा अनि त्यसको प्राइभेसीको कुराहरू गर्न सकिन्छ भने त अब कानुन मात्रै धेरै बनाएर पनि फेरि धेरै कानुन बनाएर धेरै अधिकारको रक्षा हुने भन्ने त होइन, त्यो सबै कार्यान्वयनमैकै कुरा हो। अनि नागरिक स्तरबाट पनि त्यसलाई चाहिँ एकदमै खबरदारी गरिराख्नुपर्छ, हाम्रो अधिकार चाहिँ यो हो भनेर भन्ने कुरा हो। अनि डेटा प्राइभेसी र सेक्युरिटी, अब कन्सेन्ट, मन्जुरी, अब यस्तो विषयमा चाहिँ अलिकति सचेतना बढाउने खालको कामहरू भइदियो भने, अथवा त्यसको लागि चाहिँ अब हामीले यस्तै बहस छलफलहरू चाहिँ जारी नै राख्नुपर्छ
भन्ने एउटा हो। अब यस्तो खालको आजको यो एउटा बहस भयो, तर अब यो मात्र पर्याप्त हुँदैन भन्ने कुरा पनि हो। अब यस्तै बहसहरू गर्ने, अनि हामीले चाहिँ मेन चाहिँ अब डेटा प्राइभेसीलाई चाहिँ सबैले अब आफ्नो डे टु डे लाइफसँग कनेक्ट गर्दै हेर्नुपर्छ भन्ने हो। अनि निरन्तर अब संवाद र एकदमै सिकाइमा नै अगाडि बढिरहनुपर्छ भन्ने हो। हस्। मेरो चाहिँ मेरो लगभग प्रस्तुति चाहिँ यति नै हस्। धन्यवाद। हुन्छ, रिताजीलाई धन्यवाद। अब हामी प्रश्न टिप्पणी गर्ने पालो, अब हाम्रो पालो हो। कसैको छ भने आएको जस्तो लाग्दैन मलाई चाहिँ। रिताजीले भनेको कुरामा जीवेशलाई सोध्न मन लाग्यो। तपाईँले अघि सरकारको कुरा धेरै गर्नुभयो होइन। सरकारले चाहिँ डेटा सङ्कलन गरे हुन्छ। अब अहिले केसमा त नेसनल आइडी पनि सुरु भइसकेको छ। अब अरू विभिन्न पनि थियो भनौँ न, नागरिकतादेखि लिएर। अहिले प्राइभेटको केसमा चाहिँ त्यस्तो लागि अहिले प्राइभेटले जुन अब डेटा कलेक्ट गरेको छ, उदाहरण दिनुपर्दा मैले भर्खरै पठाउ युज गरेको थिएँ, त्यहाँ चाहिँ बर्थ डेट पनि दिनुपर्ने रहेछ होइन। धेरै डेटाहरू त्यहाँ छ भनौँ न, त्यहाँ जान्छ हाम्रो। त्यसलाई चाहिँ अब सेक्युर गर्ने त्यस्तो त्यो प्रावधान चाहिँ त्यो प्राइभेसी एक्टमा छ कि छैन भनेर भर्खर आउनु त आएको थियो। यो विषयमा के भन्नुहुन्छ कि भन्ने जीवेशजीलाई। मेरो यहाँ चाहिँ लले के भन्छ भन्दाखेरि म कुनै इन्फर्मेसन तपाईँलाई रिजेक्ट वा नदिने अल्टिमेट अथोरिटी म नै हो। यदि सपोज म चाहन्छु कि म तपाईँलाई म आफ्नो डेट अफ बर्थ म भन्न चाहिँ म दिन चाहन्न भने देन अ पर्सन क्यान नट बी मेड बाउन्ड टु रिभिल माई डेट अफ बर्थ। किनकि मान्छेको एज हामी सुनेकै कुरा हो नि, केटा के भन्छ केटीको उमेर केटाको स्यालेरी सोध्नु हुँदैन भन्छौँ नि हामी त। त्यो त इस्टाब्लिस्ड प्र्याक्टिस हो के। जब इस्टाब्लिस्ड प्र्याक्टिस हुन्छ कुनै पनि समाजमा, लले ग्यारेन्टी गर्छ, सोसाइटीमा इस्टाब्लिस हुन्छ होइन। इएलपी भन्छ, इस्टाब्लिस्ड ल र प्र्याक्टिस। यो तीनटा जब भयो भने त्यहाँ लेजिटिमेट एक्सपेक्टेसन हुन्छ। र यो लेजिटिमेट एक्सपेक्टेसन इन्टरनेसनली एउटा भ्यालिड डक्ट्रिन हो। यो मैले भने होइन, यो चाहिँ स्किमिट वर्सेस सेक्रेटरी अफ होम अफेयर्स केसमा हाउस अफ लर्ड्सले प्रोपाउन्ड गरेको यो सिद्धान्त हो। र यो सिद्धान्त चाहिँ वर्ल्ड वाइड फलो हुने कुरा हो। त्यही भएर यदि कुनै इस्टाब्लिस्ड छ कुनै कुरा होइन, ल छ र प्र्याक्टिसमा छ, यो तीनटा इएलपी भयो भने त्यहाँ लेजिटिमेट एक्सपेक्टेसन हुन्छ। त्यही भएर यदि हाम्रो समाज वा डेट अफ बर्थ तपाईँ यो टुटल पठाउमा दिन चाहनु हुँदैन भने त्यहाँ चाहिँ रिट तपाईँ कसैले हाल्छ भने त्यो मजाले त्यो ऊ विरुद्ध रिट जारी हुन्छ। त्यो उसले पाउँदैन त्यस्तो। यदि म उसको सर्भिस लिन्छु भने मेरो डेट अफ बर्थ उसले सोध्न पाउँदैन। हो, म त्यो सर्भिस दिँदाखेरि म माइनर छु कि मेजर छु। यदि कुनै सर्भिस माइनरलाई दिने होइन, कुनै सर्भिस इज ओन्ली अ पर्सन हु इज मेजर, he or she is only entitled to avail that service होइन। in that respect a company or even a service provider could seek my date of birth or could seek any identity revealing my date of birth. Suppose if I go for if I am staying in a living relationship, okay, and if I'm not a major, the girl is a minor, then I would be prosecuted under the charge of rape. But if the girl is major, then if I am in living relationship and I book a lodge, okay, and go to have fun with her, then that would not go in a violation of right to privacy. मैले क्लियर यो शब्द एक्जाम्पल किन हाले भन्दाखेरि हामी अहिले यो 21st सेन्चुरीमा चाहिँ यो क्लियर बुझाउँ किनकि यो कन्फरेन्सको पनि मकसद एउटा क्लियर होस् न, मान्छेले प्राइभेसी कतिसम्म हुन्छ भन्नेलाई मात्र यो एक्जाम्पल मैले एजको कुरा गर्न खोजे होइन कि जुन अब प्राइभेट लिने डेटा छ त्यसलाई चाहिँ सेक्युर गर्ने मेकानिजम चाहिँ त्यसमा छ कि छैन भन्नु खोजेको हो। प्राइभेट कम्पनी सेक्युर गर्ने मेकानिजम छैन सर, कुनै मेकानिजम यहाँ छैन। किनकि यो ललाई यो ल एकदमै क्रिटिसिजममा छ। हामी कहाँ यो जुन राष्ट्रिय जुन यो नेसनल आइडेन्टिफिकेसन एक्ट पनि छ नि, यो एक्टमा पनि तपाईँले प्रोभिजन हेर्नुभयो भने त्यहाँ पनि गभर्मेन्टको कन्ट्रोलमा त हामीले भन्यौँ। तर सपोज म डिभोर्स गरिसकेपछि यदि म अगाडि अर्को बिहे गर्न चाहिरहेको छु भने र म आफ्नो पास्ट लाइफ म्यारिटल हिस्ट्री म यदि रिभिल गर्न चाहिरहेको छैन भने how can law make me bound to reveal those my marital history or marriage history? म यदि विदेश जाँदैछु भने कतिचोटि म विदेश गएको छु, मेरो पासपोर्टमा भिजा लागेको छ, त्यो त पासपोर्टले देखाइहाल्छ नि। यो विदेश कतिचोटि गयो वा कतिचोटि सपोज म्यारेज हुँदाखेरि डिभोर्स त कोर्टले दिने हो नि, त कोर्टसँग इन्फर्मेसन छँदै थियो त, त्यो त मान्छेलाई एउटा मेन्टल टर्चर दिने कुरा भइगयो नि।
होइन र? मान्छेको पास्ट हिस्ट्री के हो, उसँग यो लले यो चाहिँ आइडेन्टिफिकेसन दिने। हामी यो इन्डियाभन्दा पनि अलिक बढी गयौँ कि, किनकि आधार कार्ड क्रिटिसिजम आउनुको पछाडिको धेरै धेरै कारण थियो होइन। त्यो आधार कार्डले त्यो भन्दैन तिम्रो म्यारिटल हिस्ट्री के हो भनेर त्यहाँ भन भनेर आधार कार्डले कहिले भन्दैन। तर हामी कहाँ हामी डेमोक्रेसी छौँ कि हामी बिस्तारै बिस्तारै डिजिटलाइजेसनको नाममा हामी कहाँ जाँदैछौँ के? यो हाम्रो लिबर्टीलाई नै कटल गर्ने सम्मको कुरा हो कि यो। अरू प्रश्न हुन्छ? धन्यवाद तपाईँले। अरू प्रश्न? मलाई रिताजीलाई सोध्न मन लागेको, तपाईँ अन्तिममा भन्नुको कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो कि तपाईँले जुन यो सामुदायिक ओनरसिपको कुरा गर्नुभएको छ नि, यो त अब अर्को तरिकाको एउटा मेकानिजम जस्तो भयो। यस्तो कहीँ छ के हो? तपाईँले के सुन्नु भएको छ कि अब यो एउटा एक्सपेरिमेन्ट जस्तो? यो सामुदायिक ओनरसिप भनेको चाहिँ अब यो खासमा भने डिजिटल राइट्सको चाहिँ जति पनि मुद्दा छ नि, यो चाहिँ एकदमै ग्लोबल्ली त भइरहेको छ नि त। नेपालको लागि चाहिँ नयाँ हो होइन, डिजिटल राइट्सको नयाँ भन्नाले बिस्तारै बिस्तारै हाम्रोमा पनि यहाँ भइरहेको छ। अनलाइन भने एफओईको कुरा, प्राइभेसीको कुरा, फ्रिडम अफ एक्सप्रेसन, अनि प्राइभेसीको कुरा, अब यो राइट टु इन्फर्मेसन कुरा त भइ नै रहेको छ। यो एकदम चङमा भइरहेको छ होइन, तर भइरहेको छ भनेर भन्नु पर्यो। त्यस्तै गरी अब ग्लोबलमा चाहिँ डिजिटल राइट्सको कुरा चाहिँ एकदमै हुन्छ। अनि त्यसमा चाहिँ अब डिजिटल राइट्सको कुरा गर्ने चाहिँ एउटा इन्टरनेट गभर्नेन्स फोरम भन्ने एउटा प्लेटफर्म पनि छ। त्यसमा चाहिँ अब युएनदेखि लिएर यो एकाडेमियनहरू, प्राइभेट कम्पनीहरू, यो फेसबुक गुगल जस्तो प्राइभेट कम्पनीहरू, अब गभर्मेन्टहरू, विभिन्न डिफ्रेन्ट कन्ट्रीका गभर्मेन्टहरू, अब यसको चाहिँ जमघट भएर अब डिजिटल प्लेटफर्ममा चाहिँ कसरी मान्छेहरूले आफ्नो काम गरिरहेको छन्, आफ्नो अधिकारको अभ्यास गरिरहेको छन् भन्ने खालको चाहिँ त्यसरी छलफल गर्छन्। अनि नियमहरू यदि ल्याउनु पर्यो भने चाहिँ के गर्ने त, अब कसरी सुरक्षित तरिकाले होइन मान्छेहरूले चाहिँ त्यो प्रयोग गर्ने भन्ने खालको कुराहरू चाहिँ हुन्छ होइन। त्यसमा पनि हुने अनि ग्लोबल्ली पनि भएको कुराहरू हो यो कम्युनिटी ओनरसिपको कुरा चाहिँ। अनि अब डेटा भन्ने कुरा चाहिँ एकदमै यो अहिले एकदमै यो डेटाको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ नि त अब अहिलेको यो डिजिटल युगमा। अनि त्यो डेटालाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी त्यसलाई चाहिँ सुरक्षित राख्ने त भन्ने कुरा सँगसँगै आउने कुरा हो कि यो भनेको चाहिँ। अनि अब कोसँग सुरक्षित हुन सक्छ त डेटा भन्ने कुरा? प्राइभेट कम्पनीले कसरी युज गर्छ, अब त्यो प्राइभेट कम्पनीले युज गर्दाखेरिमा हाम्रो प्राइभेसी चाहिँ कतिसम्म हनन हुन्छ कि हुँदैन, हुन्छ कस्तो खालको त्यो अवस्था छ त्यो देखिरहेको छौँ नि त हामीले। अनि गभर्मेन्टसँग सुरक्षित होला त, अब त्यो फेरि अब त्यो छुट्टै बहसको कुरा हो होइन। अनि हुँदैन भन्ने नै हो भनौँ न। अब एउटा चाहिँ नि मानव अधिकारको हिसाबले अब कतिसम्म चाहिँ युज कुन सेन्समा चाहिँ युज गर्छ त गभर्मेन्टले पनि भन्ने कुरा पनि आउँछ त्यहाँनिर। अनि त्यही भएर त्यो बहससँगै आउँदाखेरिमा चाहिँ यो कम्युनिटी ओनरसिपको कुरा हो। तर अब कम्युनिटी ओनरसिपमा पनि अलिकति कम्युनिटीभित्र पनि अब त्यहाँ कस्तो खालको लिडरहरू हुन्छ होइन, त्यसमा पनि डिपेन्ड हुन्छ होला। अब कम्युनिटी ओनरसिप भनिराख्दाखेरि कम्युनिटीमा ओनरसिप त दिने, तर त्यो कम्युनिटीमा पनि त अगुवाहरू हुन्छ, त्यो अगुवाहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ होइन। अनि त्यहाँभित्र पनि अब कम्युनिटी एज अ होमोजेनियस ग्रुपलाई नहेरिकन त्यहाँ पनि डिफ्रेन्ट खालको चाहिँ रियालिटी भएको मान्छेहरू हुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू हुन्छ, त्यहाँ पनि इन्टरसेक्सनल कुराहरू हुन्छ। त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ यो कम्युनिटी ओनरसिपको कुरा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हो। नेपालमा चाहिँ अब बिस्तारै हुँदैछ, तर ग्लोबली चाहिँ भएको कुरा, ग्लोबल फेनोमेना चाहिँ हो। त्यसको लागि भनेपछि आइटी कम्पनी नै छुट्टै हुनु पर्यो कि के हो? अब त्यो सर्भिस प्रोभाइडरले मान्नु पर्यो नि होइन? त्यो तपाईँको डेटा लिएको छ भने त्यो चाहिँ अब म डिलिट गर्छु या डिलिट पनि गर्न मिल्छ मिल्दैन थाहा छैन, तर अब यसमा चाहिँ अब यस्तो हो। जस्तो अब हाम्रो के भन्छ अरे, जस्तो कुनै स्टेट चलाउनको लागि पनि अब डिफ्रेन्ट हुन्छ नि त। अब पार्लियामेन्ट छ होइन, त्यस्तै गरेर के अरे यो क्याबिनेट छ होइन, न्यायपालिका छ नि त। त्यस्तै गरेर चाहिँ अब प्राइभेट कम्पनीहरूको पनि अब आफ्नै खालको छ, तर प्राइभेट कम्पनीले पनि लिने भनेको त फेरि इन्डिभिजुअलसँग हो नि त डेटा भनेको त। अनि त्यही भएर अब प्राइभेट कम्पनीको अब आफ्नै खालको कस्तो खालको राइट र एक्सर्साइजहरू हुन्छ भन्ने कुरा त्यो डिफ्रेन्ट पार्ट भयो। तर त्यो सँगसँगै कम्युनिटी जुन इन्डिभिजुअलले बनेको हुन्छ उनीहरूको पनि यदि उनीहरूको डेटा हो भने त उनीहरूले नै उनीहरूको नै अधिकार हुनु पर्यो नि त कसरी त्यसलाई युज गर्ने भनेर। अनि त्यही भएर त्यो कम्युनिटी ओनरसिपको कन्सेप्ट चाहिँ त्यहाँनिर भन्ने कुरा। अनि त्यो चाहिँ अब छलफलकै क्रममा छ भन्ने चाहिँ हो मेरो बुझाइ चाहिँ। अनि त्यो कसरी अब कसको राइट्स चाहिँ कति हुने भन्ने चाहिँ
अब त्यो फेरि राइट बेस्ड अप्रोचकै कुरा हो नि त यो भनेको त, अनि त्यही भएर त्यसरी अगाडि बढ्दैछ। हुन्छ रिताजी, शुभजीको प्रश्न आएको छ जीवेशजीलाई। जीवेशजी यसो हेर्नुहुन्छ? हजुर हजुर सर, तपाईँलाई प्रश्न आएको छ, यसो हेर्नुहोस् त। हजुर यहाँ चाहिँ अब डिपार्टमेन्ट अफ दिस यो नेसनल आइडेन्टिटी रजिस्ट्रेसनको कुरामा र हाम्रो उसमा नागरिकताको सवालमा यहाँ रहने भनेको होम मिनिस्ट्री अन्तर्गतै हो, तर दुईटा डिपार्टमेन्ट जुन भयो नि होइन, दुईटा प्यारलल डिपार्टमेन्ट हामी खडा गरेर फर द सेम जब, किनकि दिने भनेको उसले पनि नेसनल आइडेन्टिटी नै हो। यदि हामी नेसनल आइडेन्टिटी कार्ड विथ फोटो एन्ड बायोमेट्रिकको कुरा गर्छौँ र नागरिकताको कुरा गर्छौँ भने बिस्तारै बिस्तारै एउटा एक स्टेज आइसकेपछि यो नागरिकता चाहिँ आउटडेटेड कुरा होला इन द लङ रन। तर अहिले हामी कहाँ हेर्दैछौँ भन्दाखेरि यो अननेसेसरी वेस्ट अफ रिसोर्सेज एन्ड मनी अफ द स्टेट हो कि, किनकि क्रिएटिङ टु प्यारलल इन्स्टिट्युसन फर द सेम जब इज क्वाइट वेस्ट अफ टाइम, वेस्ट अफ रिसोर्सेज, वेस्ट अफ मनी होइन, सबै थिङ वेस्ट नै हुन जान्छ। यदि हामी यही कुरालाई सिडिओकै अन्डरमा सिडिओ अफिसबाटै यदि हामी गभर्न गर्थ्यौँ वा सिडिओ अफिसले नै डिस्ट्रिब्युट गर्थ्यो भने यसको चाहिँ मिसयुज हुने सम्भावना अलिक कम हुन्थ्यो। जस्तै नागरिकता डिस्ट्रिब्युसन होइन, नागरिकता डिस्ट्रिब्युसन अहिले एकदमै हेर्दाखेरि धेरै हदसम्म कन्ट्रोल्ड नै हो, डिफ्रेन्ट स्टेजबाट जाने हो, पालिकाबाट वा गाउँपालिकाबाट लोकल बडिजको सिफारिसदेखि लिएर होइन, त्यसपछि सिडिओ अफिसका अरू प्रोसिजरहरू, डेटाबाट सँग भिराउने कुराहरू सबै हामीसँग एकदम स्ट्रिक्ट प्रोसिजर छ फर एक्वायरिङ द सिटिजनसिप अफ नेपाल होइन। तर यहाँनिर समस्या के भइदिन्छ भन्दाखेरि यो नेसनल आइडेन्टिटीको सवालमा यदि डिफ्रेन्ट इन्स्टिट्युसनसँग डिफ्रेन्ट डिपार्टमेन्टले नै यदि हेर्ने गर्ने हो भने अदर देन सिडिओ अफिस होइन, जुन हामीसँग अहिले भनेको यो नेसनल यसको डिपार्टमेन्ट अफ नेसनल आइडेन्टिटी एन्ड सिभिल रजिस्ट्रेसन भन्छ होइन। तर यो डिपार्टमेन्टले छुट्टै डिपार्टमेन्ट खडा गरिसकेपछि यहाँ चाहिँ भोलिको दिनमा एब्युज मिसयुज दिस एब्युज मिसयुजको कुरामा चाहिँ हामी अलिकति हामीसँग ल्याप्स होला र त्यो भोलिको दिनमा सेक्युरिटी ल्याप्सदेखि लिएर हामीसँग कन्सर्न अवश्य पनि हुन्छ। त्यही भएर यो चाहिँ यो केसमा डिबेट चाहिँ भएकै हो, डिफ्रेन्ट स्टेक होल्डरदेखि लिएर ल प्रोफेसनल्स, एकाडेमिसियन्स होइन, उहाँहरूले पनि यो इस्युलाई रेज एकदम मजाले रेज गर्नुभएको छ कि यो चाहिँ क्रिएसन अफ डिफ्रेन्ट डिपार्टमेन्ट्स अन्डर द सेम मिनिस्ट्री फर द सेम जब, किनकि त्यसको जब पनि आइडेन्टिटी नै प्रोभाइड गर्ने हो, नेसनालिटी नै कन्फर गर्ने हो होइन। किनकि जो नेपाली नागरिक हुन अयोग्य व्यक्तिलाई त यो आइडेन्टिटी कार्ड दिने कुरा त भएन होइन, नेपाली नागरिक त हुनै पर्यो, तर के वा नेपाली नागरिक हुन योग्य व्यक्ति हुनै पर्यो होइन। आइडेन्टिटी त पक्कै पनि हो, तर एउटै इन्स्टिट्युसनबाट यदि प्रोभाइड गर्ने सम्भावना हुन्थ्यो भने भोलिको दिनमा त्यो मिसयुज हुने सम्भावना अलिक कम हुन्थ्यो। त्यही भएर यो चाहिँ त्यति प्राग्मेटिक छैन यो व्यवस्था। हजुर सर। हुन्छ, अरू कसैको प्रश्न छ? मलाई रिताजीलाई सोध्नु मन लाग्थ्यो एउटा कुरा चाहिँ। रिताजी, हजुर भन्नुहोस्। यो हाम्रो प्राइभेसीको अध्ययनमा चाहिँ के भन्छन् भने यो जस्तै ग्लोबल साउथका मान्छेहरूले चाहिँ प्राइभेसीलाई मतलब गर्दैनन्, इन अ वे कि यो चाहिँ एक प्रकारले नथिङ टु हाइड भन्ने टाइपको त्यस्तो सोचाइ पनि छ भनिन्छ। त्यस्तो तपाईँले केही पाउनुभयो? जस्तै हामी कुरा गरौँ नि फेसबुकमा हामी जे पनि राख्छौँ, हाम्रो केही साथीहरूले जे पनि राख्छन् होइन, त्यो हुँदाखेरि त्यस्तो केही मेकानिजम के कुरा पाउनुभयो यस्तो कुराहरू? अब यो अब ठ्याक्कै अब अध्ययनमा चाहिँ मतलब यो ठ्याक्कै अगाडि चाहिँ आएको कुरा चाहिँ छैन होइन, तर पनि हाम्रो जुन कल्चर जुन छ नि त्यसले चाहिँ अलिकति डिटरमाइन गरेर आउँछ होइन, अब त्यो प्राइभेसीको कुरामा चाहिँ। अनि कति कुरा मैले अघि भने जस्तै हो, अब कति कुरा चाहिँ नि म देखाउन कम्फर्टेबल छु, कति कुरा चाहिँ मेरो सूचना दिन कम्फर्टेबल छु, त्यो हदसम्म हुने कुरा हो होइन, त्यो हदसम्म आफूले प्र्याक्टिस गर्ने कुरा हो। अनि यो चाहिँ अब अलिकति हाम्रो कल्चरमा पनि भएकै कुरा हो जस्तो चाहिँ लाग्छ होइन, त्यस्तो देखिन्छ पनि। यदि कसैलाई चाहिँ केही कुरा लुकाइरहेको छ भने उसले त्यहाँ केही कुरा चाहिँ फिसी छ पक्कै पनि, त्यही भएर लुकाइरहेको छैन, नत्र भने त किन उ गर्नु पर्यो र भनेर अनि
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति क्युरियोसिटी पनि जगाइदिन्छ कि भनौँ न, मान्छेले केही लुकाइरहेको छ भने। तर उसले त त्यो कुनै कुरा नलुकाएको हुनसक्छ, अथवा लुकाए पनि, अथवा त्यो त उसले प्राइभेसीको चाहिँ, आफ्नो प्राइभेसीको चाहिँ अधिकारको चाहिँ मतलब त्यसलाई युज गरिरहेको हुनसक्छ नि त। तर अब हाम्रो कल्चरली त्यो अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ किन लुकाउनु पर्यो भनेर एकदम त्यो पनि छ कि देखिन्छ, त्यो चाहिँ देखिन्छ, एकदम जनरल देखिने कुरा नै हो जस्तो लाग्छ। तर अब मान्छेले आफ्नो रियालिटी अनुसार नै कतिपय कुराहरू चाहिँ बताउने कि नबताउने त्यो कुरा गरिरहेको हुन्छ नि त, डिटरमाइन भइरहेको हुन्छ नि त त्यसै अनुसारले। अनि त्यही भएर यसलाई चाहिँ अब अध्ययनमा चाहिँ ठ्याक्कै त्यो झ्यासै अब अगाडि चाहिँ देखेको छैन, तर पनि यो कल्चरली नै कुरा हो जस्तो चाहिँ लाग्छ। कसैको शुभजी, तपाईँले जुन यहाँ पेपर राख्नु भएको छ त्यो विषयमा के भन्न सक्नुहुन्छ? पढ्नु भएको छ भने? हजुर, मैले चाहिँ यो पेपरको बेसिसमा एउटा प्रेजेन्टेसनमा बसेको थिएँ आइटी फर चेन्जबाट। सो बेसिकली यो चाहिँ अहिले भइरहेको कन्भर्सेसन अनि के कन्टेक्स्टमा भने मैले बुझे अनुसार यो स्मार्ट सिटी अनि अब हुन्छ नि इन्टरनेट अफ थिङ्स वाला कन्भर्सेसनहरू भइरहेको छ। अब नेपालमा पनि काठमाडौँ जस्तो सानो सिटीमा 3टा स्मार्ट सिटीको परियोजना छ होइन, 4वटा हो, मैले थाहा पाएसम्म 3वटा थियो। अब त्यो परिप्रेक्ष्यमा जस्तो यहाँ जेनेरेट भएको डेटाहरू चाहिँ कहाँ जान्छ त होइन? जस्तै अहिले नै पनि नेपाल पुलिसले अब 1300वटा 2000 यो वर्षभरिमा चाहिँ 13,000वटा सिसिटिभी जडान गर्ने भन्ने कुरा भइरहेछ। तर काठमाडौँको जनताको डेटा हो भने यो चाहिँ कतै बाहिरको सर्भरमा अथवा कुन देशको सर्भरमा गएर बस्छ भन्ने क्वेसन चाहिँ एउटा आउँछ। त्यो नभइकन यहीँको जनताले चाहिँ त्यो डेटा ओन गर्न पाउनु पर्यो होइन? डेटाको त राम्रो प्रयोग पनि हुन्छ नि त, सधैँ प्राइभेसी ब्रिच मात्रै हुन्छ भन्ने हुन्न। तर त्यो राम्रो प्रयोगको के गर्ने भन्ने सम्बन्धमा सल्लाह सुझाव चाहिँ यही जनतासँग हुनु पर्यो भन्ने कुरा हो। अब यो स्मार्ट सिटीको परियोजनामा के हुन्छ त मलाई थाहा भएन, तर अहिले नै पनि जुन अलिकति एसियाभित्रै भएको देशहरू जहाँ टेक्नोलोजीको बढी प्रयोग हुन्छ, जस्तै सिङ्गापुर, मलेसिया, तपाईँको अब ट्रेन चढ्दा, लोकल गाडी चढ्दा पनि ट्याप गरेर जाने होइन टिकट सिस्टम छ भने त्यो व्यक्तिहरूको डेटा चाहिँ प्राइभेट कम्पनीको हातमा कसरी नपार्ने, त्यही मान्छेको ओनरसिप चाहिँ कसरी गर्ने भने अलिकति कमनको कुरा हो। मैले चाहिँ बुझेँ, भनेपछि यो स्मार्ट सिटीको केसमा त्यो सम्भव हुने भयो किन त्यहाँ नै डेटा सेन्टर हुन्छ, त्यहाँ चाहिँ अब निकाल्न मिल्छ भन्ने कुरा होला। ओके, मैले अलिक बुझेँ मैले। अर्को रिताजीले के भन्नु छ? अरूको प्रश्न छैन? तपाईँले के भन्न पाउनु भएको छैन भने? छैन हर्षजी अहिले। अनि जीवेशजी, तपाईँलाई मैले काटेँ, तपाईँले के भन्नु छ भने? सर अब यसमा राइट टु प्राइभेसीको कन्सर्नमा सबैभन्दा पहिला त जुन हामी भन्छौँ नि डिजिटल लिटरेसी चाहिँ महत्त्वपूर्ण छ कि, त्यही भएर यो हाम्रो लमा चाहिँ जुन इन्डिभिजुअल राइट टु प्राइभेसी आयो होइन, कन्स्टिट्युसनको फन्डामेन्टल राइट्सलाई इन्फोर्स गर्न ल्याइएको यो एक्ट हो होइन। तर यो एक्टमा चाहिँ किन यो एक्ट ल्याइएको हो होइन, एउटा नेसनल लेभलको डिस्कोर्स चाहिँ डिबेट चाहिँ गराएको भए अझै राम्रो हुन्थ्यो। यो एक्ट आइसकेको 2 वर्ष अलमोस्ट हुन लाग्यो, तर कुरा के छ भन्दाखेरि यहाँ चाहिँ कति हदसम्म के पार्ट प्राइभेसी हुने, के पार्ट नहुने होइन, कतिसम्म डेटा प्रोसेस हुन्छ, हामी कहाँ हामी कति मानौँ न कति वा टेक्नोलोजिकली हामी कति एडभान्स्ड छौँ होइन, त्यो वा इकोनोमिकली हामी कुन फुटिङमा छौँ, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो नि। त्यही भएर हामी टेक्नोलोजिकली हाम्रो कन्ट्री कति हदसम्म हाम्रो गभर्मेन्टको मेकानिजम होइन, मानव सपोज यो नेसनल आइडेन्टिटीकै कुरा गरौँ न, नेसनल आइडेन्टिटीमा चाहिँ आइडेन्टिटी कार्ड दिँदाखेरि त्यो डिपार्टमेन्टमा जसले मानव सपोज थम्ब इम्प्रेसन हामी प्रोभाइड गर्छौँ होइन, वा हाम्रो आइरिस त्यहाँ आँखाको रेटिनादेखि एभ्रिथिङ त्यहाँ हाम्रो काउन्ट हुने हो होइन। जुन इन्डियाको केसमा आधार कार्डमा पनि त्यस्तै वेबाट आधार कार्ड मान्छेले पाउने हो। तर कुरा के छ भन्दाखेरि त्यो डेटा कतिसम्म त्यो कहाँ स्टोर हुने, त्यो प्रोसेस कसरी हुने होइन, अथवा त्यो त्यस्ता खालका को स्टाफले चाहिँ त्यो कस्ता खालका एक्सपर्ट मान्छेहरूले त्यो चाहिँ डेटा कलेक्सन गर्ने
जस्तो फर एक्जाम्पल म यसलाई यसरी लिङ्क गरौँ न, सपोज पुलिस केसमा हामी हेर्छौँ नि, हामी कहाँ के भइदिन्छ नि, त्यो पुलिसमा जुन सपोज कुनै घटना इन्सिडेन्ट हुन्छ भने त्यो घटना विवरण कागज गर्ने भनेको यो कागजमा अन द पेपर भन्दाखेरि त अब पुलिसको इन्सपेक्टर वा सब इन्सपेक्टरले मुद्दा चलाउने हो। तर कुरा के हुन्छ भन्दाखेरि प्र्याक्टिसमा चाहिँ हवलदारले नै सबै थोक गरिरहेको हुन्छ कि होइन। समस्या कहाँनिर छ भन्दाखेरि हामी इम्प्लिमेन्टेसनमा एकदमै पुवर छौँ कि, र त्यही केस फाइल चाहिँ सुप्रिम कोर्टसम्म जान्छ, अपिल हुँदै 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 क्रिमिनल केस त्यही इन्भेस्टिगेसनमा हामी गइरहेछौँ। कति हदसम्म हामी ट्रेन्ड छौँ, मेरो भनाइ त्यति हो। किनकि सपोज राइट टु प्राइभेसीकै म उल्लङ्घनमा जान्छु भने म पुलिसमा जान्छु नि त होइन। तर त्यो जुन पुलिसले मेरो एफआइआर लिने हो, जाहेरी दरखास्त लिने हो, त्यसका लागि जुन साइबर केसहरूको हामी काठमाडौँ डिस्ट्रिक्ट कोर्टलाई मात्र हामी कहाँ जुरिस्डिक्सन छ। नेपालभरिमा यदि साइबर ब्रिजका कुरा, साइबरसँग रिलेटेड केस हुन्छ भने त्यो केस अल्टिमेटली ट्रान्सफर टु द काठमाडौँ डिस्ट्रिक्ट कोर्ट होइन। तर हामी कहाँ 77वटा डिस्ट्रिक्ट कोर्टलाई त्यो जुरिस्डिक्सन प्रोभाइड गरिएको अवस्था छैन होइन। त्यही भएर हामी कति हदसम्म लमा त धेरै कुराहरूमा एकदमै हामी ठिक छ, राम्रो छौँ भनिदियौँ, तर इम्प्लिमेन्टेसनको कुरामा के एचएलए हार्टले भनेको छ कि इन्याक्टमेन्ट अफ ल इज द वान थिङ वाइल इम्प्लिमेन्टेसन अफ ल इज द अदर के। इन्याक्टमेन्ट हुनु एउटा कुरा हो भने इम्प्लिमेन्टेसन त्यसको छुट्टै पार्ट हो होइन। तपाईँ हामी इङ्ल्यान्डकै कुरा मानौँ, सपोज गरौँ न, एउटा डेली मिरर भन्ने न्युज पेपर हो कि, त्यहाँ चाहिँ क्याम्पबेल भर्सेस एमजिएन लिमिटेड 2004 मा हाउस अफ लर्ड्सले चाहिँ त्यहाँ के एउटा द डेली मिरर भन्ने न्युज पेपरलाई चाहिँ प्रोसिक्युट गरेको पाइन्छ एक्ट्रेस क्याम्पबेल। किनकि एक्ट्रेस क्याम्पबेल चाहिँ उसले चाहिँ एउटा ड्रग उसले कन्ज्युम गर्दै गरेको उसको ह्याबिट थियो, त्यो न्युज बनायो कि यो डेली मिरर न्युज पेपरले कि यो उसको ह्याबिट हो भन्ने कुराले। त्यसपछि चाहिँ उसलाई न्युज पेपरलाई चाहिँ फर द इन्फ्रिन्जमेन्ट अफ राइट टु प्राइभेसीमा उसलाई प्रोसिक्युट गरेका थियो है। त्यो डेली मिरर न्युज पेपर वाज हेल्ड लायबल फर द इन्फ्रिन्जमेन्ट अफ राइट टु प्राइभेसी अफ द एक्ट्रेस क्याम्पेन होइन। तर यहाँ चाहिँ हाम्रो केसमा हामी कहाँ जुन एकदमै अहिले अनलाइन मिडियाहरू खुलेका छन् होइन, अनलाइन मिडियामा काम गर्ने पत्रकारहरू पनि कति राइट टु प्राइभेसीका बारेमा अवेर छन्, कुन कन्टेन्ट हामी दिने वा नदिने होइन। जर्नलिजमको केसमा अस्ति नै एउटा केस आयो, तपाईँहरूले सुन्नुभएको होला, कास्की डिस्ट्रिक्ट कोर्टले एउटा गन्थन.com-लाई होइन क्रिमिनल कन्टेम्प्ट प्रोसिडिङ चलाएको पाइन्छ कि 3 दिनभित्र चाहिँ तिमी रिजन सहित आधार कारण सहित तिमी होइन कागज गर्न आऊ, नभए तिमीलाई होइन पुलिसले थुनेर ल्याउँछ भन्ने किसिमको आदेश त सबैले हामीलाई थाहा भएको कुरा हो नि। कास्की डिस्ट्रिक्ट कोर्टको केस हो होइन। किनकि त्यो कास्की त्यो न्युज अनलाइनले के न्युज बनाइदियो भन्दाखेरि यो चाहिँ करारमा कम्प्युटर अपरेटरहरूको यो अझै कन्ट्र्याक्ट एग्रिमेन्ट चाहिँ रिन्यू गर्नलाई चाहिँ पैसा माग्यो भन्ने कुराहरू गर्यो होइन। तर त्यहाँ चाहिँ एनोनिमिटीको कुरामा पर्सन सेड दिस सिकिङ एनोनिमिटी होइन, कति हदसम्म सोर्स लुकाउने भन्ने कुरा त जर्नलिजमको स्टुडेन्टले भन्लान् होइन। आई हेभ नथिङ टु गो, आई एम ए स्टुडेन्ट अफ ल होइन, म यसमा मात्र फोकस हुन चाहिरहेको छु। तर त्यहाँ चाहिँ उसले राइट टु प्राइभेसीको त्यहाँ ब्रिच भएकै कुरा थियो, किन त्यहाँ चाहिँ क्रिमिनल कन्टेम्प्ट पनि भयो, कोर्टको अथोरिटीलाई पनि लोअर डाउन गरियो भने त्यहाँ चाहिँ कोर्टको प्रोसिजर के हो भन्ने कुरामा चाहिँ ऊ गएन। मैले यहाँ इन वान सेन्टेन्स मैले के भन्न चाहिरहेको छु भने जब हामी अनलाइन मिडियामा काम गर्ने पत्रकार जसलाई एकदम बौद्धिक वर्ग भन्छौँ, उसलाई त यदि थाहा छैन कति हदसम्म कन्टेन्ट बनाउँदा लायबल हुने वा नहुने भने आम पब्लिकलाई के थाहा हुन्छ हाम्रो केसमा। त्यही भएर हामी कहाँ डिजिटल जब अनलेस एन्ड अन्टिल हामी डिजिटल डेमोक्रेसी हुँदैन, जबसम्म हामी कहाँ हामी अवेर हुँदैनौँ यो लजहरूको खासै धेरै अर्थ राख्दैन। लको मिनिङफुल युज त्यति बेला हुन्छ जब हाम्रा नागरिक अवेर हुन्छन्। हाम्रा नागरिक यो मामलामा अवेर छैनन्, किनकि हामी फेसबुकमै एभ्रिथिङ हाम्रो हुन्छ। हामी कहाँ जाँदैछौँ, खाँदैछौँ, पिउँदैछौँ। हो उहाँले म्याडमले रिता म्यामले भन्नुभयो नि, कुनै मान्छेले फेसबुक चलाउँदाखेरि आफ्नो आइडेन्टिटी उसले हुन सक्ला ऊ आफ्नो नाम चाहिँ सार्वजनिक गर्न मन छैन, त्यो उसले पाउँछ होइन। तर कति बेलासम्म जबसम्म उसले कुनै अफेन्स कमिट गर्दैन। तपाईँ हामी भन्छौँ नि तपाईँ हाम्रो होमको कुरा होइन, तपाईँ हाम्रो घरको कुरा तबसम्म मात्रै हो जबसम्म त्यो कोर्टरुममा पुग्दैन के। जब कोर्टरुममा पुग्छ त्यति बेला हाम्रो त्यो डिस्प्युट चाहिँ होइन त्यो पब्लिकको कन्सर्न हुन जान्छ।
त्यही भएर हामी अवेर हुने, हामी आफ्नो कति हद सिभिल लिबर्टी वा कति हदसम्मको हाम्रो सिभिल लिबर्टी हो, कति हदसम्मको हाम्रो फ्रिडम हो, कति हदसम्मको हाम्रो राइट्स हो, त्यो बेलामा जबसम्म अवेर हुँदैन, इन्फर्मड सिटिजनरी हुँदैन, तब त्यति बेलासम्म यो लजहरूको खासै अर्थ हुँदैन। र हामी अर्काको कन्ट्रीको धेरै कपी गरेर पनि साध्य छैन। वाट एभर इज ट्रु फर अमेरिका मे नट बी ट्रु फर नेपाल के, किनकि हाम्रो जुन आइडेन्टिटी कार्डको जुन कुरा छ नि, यो नेसनल आइडेन्टिटी कार्ड, त्यो त्यस्तैको कुरा हो कि। यहाँ सबैभन्दा मलाई नराम्रो पक्ष यो एक्टमा लागेको डिभोर्सको कुरा जुन भनेको छ नि, त्यो उसले डिभोर्स गर्यो, कुनै मान्छे अगाडि हिँड्न चाहिरहेछ आफ्नो लाइफमा, पास्टको उसले आफ्नो त्यो त एउटा पीडा हुने, वेदना हुने, धेरै मान्छेको लागि एउटा फन होला, इन्जोयमेन्ट होला, ल ठिक छ म सम्पत्ति उसको आधी लिएँ भनेर कसैको होला, कसैको लागि त्यो इन्जोयमेन्ट होला। डिभोर्सले पनि धेरै मान्छे हुन्छन् त्यसले मजा लिइरहेको हुन्छन्, तर कोही मान्छे भिक्टिममा उसलाई साँच्चै यदि पीडा परेछ भने, अगाडि मुभ गर्न खोजिरहेछ भने, उसको त्यो हिस्ट्री पनि त्यहाँ बताऊ है भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ एकदम सियर भायोलेसन अफ राइट टु प्राइभेसी हो। अहिलेसम्म रिट फाइल भएको छैन सुप्रिम कोर्टमा, तर जुन दिन यो फाइल हुन्छ यो प्रोभिजन आफै नल एन्ड भोइड डिक्लेयर त्यही दिन सुप्रिम कोर्टले गरिदिन्छ त्यो, किनकि यो एकदमै इप्सो फ्याक्टो भोइड हुने कुरा हो हैन। त्यही भएर अब यति हो मेरो भन्नुको अर्थ। यदि एकदमै थ्याङ्क यू सो मच सर फर गिभिङ मी दिस अपर्च्युनिटी। थ्याङ्क यू सो मच। हुन्छ, आजको कार्यक्रम हामी टुङ्ग्यौँ। आजको दुवैजना वक्ता जीवेश झाजी अनि रिता बरामजीलाई पनि धन्यवाद। हाम्रो भोलिको कार्यक्रम तपाईँहरू आउनु होला। हस्, धेरै धेरै धन्यवाद।